खरारा बनेको छ, मान्छे चढ्न चाहन्छन्, चढ्न पाएको छैन। त्यहाँ पार्किङ बनेको छ, पार्किङ तयार भइसकेका छैन। निःशुल्क पार्किङ भनेर ल्याएर पार्किङ भरेर निःशुल्क पार्किङ, सरकारले त्यत्रो पैसा खर्च गरेको सबै ठाउँमा पार्किङ गर्दाखेरि आफ्नो आँगनमा बाहेक पार्किङमा त तिर्नै पर्छ त। त्यो पार्किङ चाहिँ कुनै पालिका विशेषको होइन, पालिका विशेषको होइन। अनि तयारी हुन नपाउँदैखेरि त्यो पार्किङ त्यहाँ पार्किङ अन्डरग्राउन्ड पार्किङको परिकल्पना पनि मैले गरेँ हौ। त्यहाँ पार्किङ गर्नुपर्छ, यस्तो गर्नुपर्छ, धरहरा यसरी बनाउने, यो ठाउँ गर्ने, त्यहाँका जमिनहरूको अधिग्रहण गर्ने कुरादेखि लिएर यो सरकार अहिले मेरो नेतृत्वमा यो सरकार 2 वर्ष चल्ने हो। 2 वर्ष पुग्नभन्दा 1 हप्ता अगाडि नै मैले राजीनामा गरिसकेका हुन्छु, गर्छै गर्दैन भन्ने कुनै दुविधा हुँदैन। त्यसपछि शेरबहादुर देउबाजीको नेतृत्वमा चुनावसम्म जाने हो, त्यसमा ढुक्क भए हुन्छ। सरकार पनि कतै कुनै प्रकारको यो दाउपेच यताउता छिर्के लगाएर के गरेर के का लागि यो यसो मन्त्री बनाइहालौँ भन्ने हिसाबले होइन, यो कर्तव्य बोध गरेर बनेको सरकार हो र ठुला पार्टीहरूले बुझेर बनाएको सरकार हो। त्यसकारण यो सरकार ढल्ने त के ढलफल पनि हुँदैन। केही वर्षभित्रै हामीले यस स्थितिलाई अन्त्य गर्नैपर्छ, त्यसका निम्ति योजना बनाउनुपर्छ। पहिलो कुरा गरिबीको अन्त्य, भोकमरीको अन्त्य, गरिबीको अन्त्य, संविधान र कानुन बमोजिम काम गर्ने, देश र जनताको हितमा पक्षमा काम गर्ने। 100 दिन पुग्दाखेरि हरेक मन्त्रीज्यूहरूलाई क्वेसन गर्नेछन् मान्छेले, 100 दिनको तपाईँको उपलब्धि के। साधारणतया 100 दिनसम्म सरकारको आलोचना गरिँदैन, मान्छे चुप लागेर बस्छ। माननीय उप प्रधानमन्त्रीज्यूहरू, माननीय मन्त्रीज्यूहरू, मुख्य सचिवज्यू, सचिवज्यूहरू र यहाँ उपस्थित सबै, सबै सेवाका सबै अधिकृत अफिसर साथीहरू, अस्तिको दिन हामीले सचिवज्यूहरूबाट ब्रिफिङ सुन्यौँ। त्यति ब्रिफिङले पर्याप्त चाहिँ भएको छैन, अझै हामीले मन्त्रालयगत, मैले विचार गरेको छु मन्त्रालयमै गएर मन्त्रालयसँग सम्बन्धित विषयहरूमा सविस्तार ब्रिफिङ सुन्ने र स्थलगत रूपमै के कसो गर्नुपर्छ विषय केन्द्रित, मन्त्रालय केन्द्रित भएर नै त्यही निर्देशन गर्ने पनि विचार गरेको छु। आज म केही ओरिएन्टेसनका कुरा, परिस्थितिका कुरा, डेटामा होइन, डेटाभन्दा बढी परिस्थिति के हो, राजनैतिक परिस्थिति, आर्थिक परिस्थिति, सामाजिक सांस्कृतिक परिस्थिति के हो र कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा अलिकति जोड दिन खोजेको। हामीले सरकार परिवर्तन गरेर यो सरकार किन बनाउनु पर्यो, अस्ति मैले विश्वासको मत माग्दै गर्दा संसदमा 20-22 वटा बुदाहरू मुख्य रूपमा भनेको थिएँ। अहिलेको विद्यमान अवस्था सन्तोषजनक रहेन, त्यस अवस्थालाई परिवर्तन गरेर अगाडि बढाउनका लागि हामीले सरकार परिवर्तन गर्नु परेको हो भनेर मैले भनेको थिएँ। समस्या कहाँ छन् र तिनको परिवर्तन कहाँबाट गर्नुपर्छ भन्ने पनि केही मुद्दाहरू मैले राखेको थिएँ र यो परिवर्तन, सरकार परिवर्तनका लागि को सरकारमा छ, को सरकारमा छैन, प्रतिपक्षमा भयो त्यसकारण सरकारमा जानु पर्यो भन्ने हिसाबले यो सरकार भनेको होइन। यो सरकारमा छ, सरकारमा छँदैछ भने छोड्नुहुन्न सरकार भन्ने त्यस भावनाबाट पनि होइन। सरकारमा छैन त्यसकारण सरकारमा पुग्नुपर्छ, बाहिर कसरी बसिरहने भन्ने हिसाबले पनि होइन। यति बेला 2 प्रमुख पार्टीहरू, देशका प्रमुख पार्टी र गएको चुनावबाट प्रमुख पार्टी भएका होइन, यी 2 प्रमुख पार्टी भनेको
राजनीतिक हिसाबले राष्ट्रिय राजनीतिमा समाजको परिवर्तनमा, सामाजिक जागरणमा, सामाजिक उत्थानमा, सांस्कृतिक उत्थानमा, सामाजिक परिवर्तनमा, आर्थिक परिवर्तनमा, विकासमा, सुशासनमा, डेमोक्रेसीमा हरेक हिसाबले असाधारण योगदान गरेर प्रमुख पार्टीको हैसियत प्राप्त गरेका हुन्। यिनीहरू सानो, कहिले कहिले अलिक सानो साइजमा पुग्छन्, तर पनि प्रमुख पार्टी हो। एकताका नेपाली कङ्ग्रेस र नेकपा एमाले 37 सिट र 33 सिटमा झरे। कतिमा भन्दा त्यो पनि 601 है, क्या हो 240 प्रत्यक्ष हुँदा त्यसमा 37 र 240मा 37 र 33मा पुगे। तर प्रमुख पार्टी यिनीहरू भएनन्, अरू कोही भयो भन्दा सिटहरूसँग गयो होला। कहिले कहिले यस्ता भवितव्यहरू हुन्छन् कहिले कहिले झुकिएर, तर प्रमुख पार्टी फेरि पनि नेकपा एमाले नै हो, नेपाली काङ्ग्रेसै हो। त्यति बेला पनि यिनै पार्टीहरू प्रमुख पार्टी थिए। मैले के भन्न खोजेको भने, यो अहिले आएर मात्रै यिनीहरू प्रमुख पार्टी भनेका होइनन् है। यिनीहरूको इतिहास छ, योगदान छ, बलिदान छ, सबै कुरा छ, दृष्टिकोण छ, अठोट छ र सामर्थ्य छ। त्यसरी यिनीहरू प्रमुख पार्टी बनेका हुन्। अहिले यी सबै कुराका साथसाथै सिटको हिसाबले पनि प्रमुख पार्टी हुन् यिनीहरू। यी पार्टी राणाले सिद्ध्याउन खोज्दा राणा सिद्धिएका, पञ्चायतले सिद्ध्याउन खोज्दा पञ्चायत सिद्धिएका, राजाले सिद्ध्याउन खोज्दा राजै सिद्धिएका, जसले टाउकामा हात राख्न खोज्छ ऊ आफै सिद्धिन्छ, त्यस खालका इतिहासबाट गुज्रिरहेका पार्टी हुन् यिनीहरू। यी पार्टीले अहिलेको देशको गम्भीर अवस्थालाई हेरेर परिवर्तन गर्नका लागि अहिलेको वर्तमान सरकार बनाएका हुन्। त्यसकारण यो सरकार धेरै महत्त्वपूर्ण सरकार छ, यसकारण कि यसको काँधमा असाधारण चुनौती छ यो सरकारको काँधमा, र यसलाई असफल हुने छुट छैन। मैले धेरै ठाउँमा भन्ने गरेको छु, यस सरकारलाई असफल हुने छुट छैन। यो एक खालको भन्ने हो भने यो अन्तिम आलम्बन भने जस्तै हो, यो अन्तिम लास्ट होप भने जस्तै हो। र म अर्को के पनि विश्वास व्यक्त गर्छु सबै साथीहरूलाई, त्यसमा ढुक्क रहन पनि आग्रह गर्न चाहन्छु भने, यसलाई असफल हुने छुट छैन मात्रै होइन, यो असफल कुनै हालतमा हुँदैन। यो असफल हुन बनेको होइन, यो असफल हुँदैन, सफल हुन्छ। सफल त हुन्छ, तर एउटा सायद महेन्द्रले होला हातमाथि हात बाँधि राखी बस्ने बेला छैन भन्ने एउटा गीतले बनाएको थियो, महेन्द्रले हो कि कसले बनाएको थियो, एउटा हातमाथि हात राखी बस्ने बेला छैन। हामी हातमा हात बाँधेर चाहिँ बस्छौँ भने अनि सफल भइहाल्छ नि, यसलाई असफल हुने छुट्टै छैन। यो त सफल नभई छोड्दै छोड्दैन भनेर आरामले बस्यौँ भने सफल कसरी हुन्छ? पुराना बुढापाकाहरू भन्छन्, भाग्यमा छ भन्दैमा डोकामा दुध दुह्यो भने अडिँदैन। त्यस कारण डोकामा दुध दुँदैन कसैले, किनभने भाग्यमा छ भनेर जस्तै भाग्यमानले पनि डोकामा दुध दुहनु हुँदैन, डोकामा दुध दुहेर अडिँदैन भन्छ। हामी त्यस्तै, हाम्रो भाग्यमा अर्थक लेखेकै छैन, सफल हुने मात्रै लेखेको छ, तर डोकामा दुध दुहेर त अडिँदैन नि त। फेरि पनि हात बाँधेर बसेर त प्रगति हुँदैन नि, फेरि पनि सफलता प्राप्त गर्दैनौँ नि हामी त्यसरी फेरि पनि। त्यस कारण हामी सफल हुनका लागि हाम्रो सफलताका निम्तिको प्रतिबद्धता चाहिन्छ, सफलताका निम्तिको प्रतिबद्धता चाहिन्छ। एउटा अङ्ग्रेजीमा प्रसिद्ध गीत छ, हामी जेलमा हुँदाखेरि गाउने गर्थ्यौँ, पञ्चायतकालमा बडो निराशाको समय थियो। त्यति बेला सुरुङको पल्लो छेउमा उज्यालो भन्ने पनि देखिँदैन्थ्यो, यसो सुरुङमा निहालेर हेर्दाखेरि पनि पल्ला छेउमा पनि उज्यालो देखिँदैन थियो। त्यो समय थियो, तर वी शाल ओभरकम समडे भनेर हामी गीत गाउँथ्यौँ,
समडे, तर हामीलाई अब समडेको फुर्सद छैन, त्यो समडेको फेसिलिटी पनि छैन, त्यो लग्जरी पनि छैन। हामी समडे सफल हुनेछौँ भनेर होइन, एक दिन हामी सफल हुन्छौँ होइन, हामी यति बेलै सफल हुनुपर्दछ, यस आर्थिक वर्षमा सफल हुनुपर्दछ अत्यधिक मात्रामा, जसले एउटा सङ्केत दिनुपर्दछ सफल भयो है, सफलताको सङ्केत यस आर्थिक वर्षमा हामीले दिनुपर्छ, अर्को आर्थिक वर्षमा त्यस सफलताको जगमा अझ ठुलो, अर्को आर्थिक वर्षमा अझ ठुलो, एवं रीतले हामी अगाडि जानुपर्दछ। एउटा मान्छेहरूले हल्ला फिजाउन सक्छन्, यताउता भन्न सक्छन्, के गर्न सक्छन्, छटपटाएका मान्छेहरू ले हुने खालका कुराहरू भन्न सक्छन्, फिजाउन सक्छन्, भ्रम छर्न सक्छन्। यो सरकार पनि कति दिन हो र, अस्ति कसले भन्दै गरे, तिथि तोक्दै गरेको सुनेको थिएँ मैले, एकजना राजनीतिक ज्योतिषी पल्टिँदै थिए एकजना मान्छे, यो सरकार अहिले मेरो नेतृत्वमा यो सरकार 2 वर्ष चल्ने हो, 2 वर्ष पुग्नभन्दा 1 हप्ता अगाडि नै मैले राजीनामा गरिसकेको हुन्छु, गर्छ कि गर्दैन भन्ने कुनै दुविधा हुँदैन। त्यसपछि शेरबहादुर देउवाजीको नेतृत्वमा चुनावसम्म जाने हो, यसमा ढुक्क भए हुन्छ, सरकार पनि कतै कुनै प्रकारको यो दाउपेच यताउता छिर्के लगाएर के गरेर के का लागि यो यसो मन्त्री बनाइहालौँ भन्ने हिसाबले होइन, यो कर्तव्य बोध गरेर बनेको सरकार हो र ठुला पार्टीहरूले बुझेर बनाएको सरकार हो, त्यसकारण यो सरकार ढल्ने त के ढलपल पनि हुँदैन। सबै साथीहरूलाई म एकदम ढुक्क रहन आग्रह गर्न चाहन्छु, यो स्थिर र स्थायित्व भएको, स्थिरता भएको सरकार हो, तर यो जडवत स्थिर रहने होइन, गतिशील स्थिरता, गतिशील स्थायित्व, त्यसका आफ्ना डाइनामिक खालका मिनिङ सहित कोही सरकार हो। त्यस कारण सरकार चाहिँ, सरकारको भविष्यको बारेमा कुनै कसैले चिन्ता गर्नु अथवा कतै केही लाग्न सक्छ नि, यो सरकार जाइहाल्ला कि गइहाल्ला कि यस्तो उस्तो केही फेरिएला कि, कुनै सम्भावना त्यस्तो छैन। विभिन्न अनुभवहरू लिएर एकपल्ट 4 महिना चान्चुन अगाडि, आउने 4 महिना अगाडि एकजना मान्यले रोस्टममा उभिएर बोल्नुभएको थियो कि सबै धोका खाएकाहरू एकै ठाउँ भएर धोकाबाट सिक्न खोज्यो भने के हुन्छ, विचार गर्नुभएको छ कि छैन भनेर। सबै धोका खाएकाहरू र धोका खाएकाले बदला लिनुपर्छ भनेर होइन, यद्यपि त्यो पनि एउटा प्रश्न त गम्भीर प्रश्न हो, तर धोका खाएकाहरूले धोकाबाट चाहिँ बच्नका लागि भनेर होइन, यो अहिले चाहिँ धोका त खाए पनि केही थिएन, तर अहिले देश बनाउन चाहिँ यसरी नगइ नहुने भएको हुनाले हामीले यो एउटा स्टेबल, रिलायबल र एक्सन ओरिएन्टेड, कमिटेड खालको सरकार, यसले शान्ति सुव्यवस्था कायम गरी छोड्ने, भ्रष्टाचार नियन्त्रण गरी छोड्ने, विकास अगाडि बढाइ छोड्ने, सुशासन कायम गरी छोड्ने, जनतालाई सकेसम्म उपयुक्त ढङ्गले डेलिभरी दिने, सेवा सुविधा उपलब्ध गराउने, यी उद्देश्यहरूका साथ यो सरकार बनेको हो। त्यसकारण यी फन्डामेन्टल कुराहरूमा हामी एकदम क्लियर हुनुपर्छ भन्ने म सबै साथीहरूलाई पोलिटिकल लेभलमा पनि, ब्युरोक्रेटिक लेभलमा पनि, सबै लेभलमा यो स्पष्ट होस् भन्ने चाहन्छु, ताकि ढुक्कले तपाईँहरू काम गर्नुहोस्। अर्को कुरा म के भन्न चाहन्छु भने, यो सरकारले केही देशका लागि गरौँ भन्ने प्रतिबद्धताका साथ यो सरकार बनेको हो, त्यसकारण यसले व्यक्तिगत आग्रह, पूर्वाग्रह, पक्ष विपक्ष
जस्ता कुराहरू हेरेर होइन। मैले अस्ति पार्लियामेन्टमा बोल्दाखेरि पनि भनेको थिएँ, काम गर्ने र नगर्नेका बिचमा हामी हेर्छौँ। अब कुनै प्रकारको भेदभाव गर्दैनौँ भनेको काम गरे पनि उस्तै नगरे पनि उस्तै चाहिँ हुँदैन, मूल्याङ्कन त हुन्छ। मूल्याङ्कन गरेर तर मूल्याङ्कन आग्रहमा आधारित हुने छैन। हिजो मात्रै पनि हामीले केही सर्वे गरेका छौँ। यो खाली नयाँ सरकार बनेको सन्दर्भमा सामान्य सेटअप यताउता हल्का केही मिलाइएको मात्रै हो र यसबाट मैले विश्वास लिएको छु कि सबै साथीहरूलाई काम गर्न अनुकूलता सहजता प्राप्त हुने नै छ र साथीहरू त्यही विश्वासका साथ अगाडि बढ्नुहुनेछ मैले ठानेको छु र अगाडिका कामको होइन अब हामीसँग गर्दाका कामको हामीले बढी लेखाजोखा राख्नेछौँ, मूल्याङ्कन गर्नेछौँ र कस्तो काम हुन्छ त्यो कामहरू हामी हेर्छौँ। एउटा यो सिग्नेचर नगर्ने फसिन्छ भन्ने फसिँदैन, फसिन्छ भन्ने एउटा समय थियो भने पनि अब चाहिँ फसिँदैन। ढुक्कले काम गर्नुहोस्, कर्मचारीहरूले ढुक्कले राम्रो काम गर्दाखेरिको प्रोटेक्सन सरकारले गर्छ, कसैले नराम्रो काम गर्यो भनेदेखि चाहिँ व्यक्तिगत उत्तरदायित्व लिनुपर्छ। कसैले बेठिक काम गर्छ भने गभर्मेन्टले त्यसको रेस्पोन्सिबिलिटी लिँदैन, त्यसको उत्तरदायित्व आफैले लिनुपर्छ। गलत काम गर्यो भने, राम्रो काम गर्दाखेरि कुनै प्रकारको इनसेक्योर फिल गर्नुपर्ने अवस्था छैन, हुने छैन, म साथीहरूलाई त्यो भन्न चाहन्छु। काम गर्दाखेरि हामीले जहिले पनि हाम्रो गन्तव्य के हो त्यो कुरा बुझ्नुपर्दछ। सबै मिनिस्ट्रीहरू, सबै डिपार्टमेन्टहरू, सबै ब्रान्चेस, सबै फिल्ड, उनीहरूले म कहाँ जाँदैछु भन्न भनिकन त्यो टार्गेट न त्यो आफ्नो गन्तव्य डेस्टिनेसन नतोकिकन हिँड्यो भने कहाँ जाने, कहाँ जाँदैछु भन्ने कुराको डेस्टिनेसन पहिले हरेकले हरेक कुरामा जाने कतै जाँदैछौँ भने डेस्टिनेसन पठाउनुपर्छ। त्यसर्थ हामी डेस्टिनेसन तोकेर हामीलाई नेपाललाई समृद्ध बनाउनु छ, नेपाली जनतालाई सुखी बनाउनु छ। नेपाली जनतालाई जैविक र मानवीय न्यायोचित आवश्यकताहरूको यथोचित सहज परिपूर्ति आपूर्ति, जैविक र मानवीय आवश्यकताहरूको जायज आवश्यकताहरूको यथोचित न्यायोचित परिपूर्ति त्यो गराउनु पर्छ। गरिबी हटाउनै पर्यो र हाम्रो फोकस केमा हुन्छ भन्दा त्यत्रो 20%भन्दा बढी जनता निरपेक्ष गरिबीको रेखामुनि छ भने हाम्रो सबभन्दा ठुलो पीडाको विषय त्यो, किनभने मोर देन 20% हाम्रा दाजुभाइ दिदीबहिनीहरू भोकमरीमा छन्, मोर देन 20% हाम्रा बालबालिकाहरू भोकमरीमा छन्। के दोष ती बालबालिका हो? त्यसकारण यो अत्यन्त पीडादायक दर्दनाक स्थिति हो र केही वर्षभित्रै हामीले यस स्थितिलाई अन्त्य गर्नैपर्छ। त्यसका निम्ति योजना बनाउनुपर्छ। पहिलो कुरा त गरिबीको अन्त्य, भोकमरीको अन्त्य, गरिबीको अन्त्य गर्नुपर्दछ। त्यसका लागि हामीले काम गर्नुपर्छ। त्यसका निम्ति हाम्रो पोलिसी डेस्टिनेसन हामीले समृद्ध नेपाल, सुखी नेपाली भन्छौँ। नेपाली जनता सुखी हुनै पर्छ, सुखी बनाउनै पर्छ। सुख प्राप्ति कसरी हुन्छ? गरिबी हट्नु पर्यो, अधिकार प्राप्त हुनु पर्यो, अवसर प्राप्त गर्नु पर्यो र भयरहित वातावरण, कोही पनि डराउने त्रासमा बस्नुपर्ने स्थिति हुन भएन, निर्भय वातावरण हुनु पर्यो र
सम्मानित जीवन बाँच्न सम्मानजनक जीवन बाँच्न पाउनु पर्यो सम्मानित जीवन बाँच्न पाउनु पर्यो यो चिज हुनु पर्यो तब मान्छेले सुख फिल गर्न सक्छ सम्पन्न भएर पनि के गर्ने समाजमा सुरक्षा छैन भने त्यस कारण यस्तो समाज सिर्जना गर्नु पर्यो राष्ट्रपतिका कानामा गोली लाग्दा समेत के हो भनेर थाहा नपाइने स्थिति नबनोस् त्यो सुतिराखेका ठाउँमा हाम्रै मान्छेहरू मारिराखेका छन् हिँडिराखेका ठाउँमा मान्छे मारेका छन् अनेक भइरहेका छन् यो त डरलाग्दो कुरा हो अमेरिकाको पूर्व राष्ट्रपति अहिले क्यान्डिडेट यहाँ लाग्नु र निधारमा लाग्नुका बिचमा कति फरक रह्यो निशाना अलिकति चुकेर नै हो नत्र त स्पट जाने हो नि त यस्तो असुरक्षित दुनियाँमा हामी छौँ अमेरिका जस्तो शक्ति सम्पन्न देशमा पनि यस्तो स्थिति छ भने भयरहित वातावरण सृजना हुनु पर्यो हामीलाई हतियार होइन न्याय चाहिएछ हतियार होइन समृद्धि चाहिएछ हतियार होइन शान्ति चाहिएछ तसर्थ हामी त्यस्तो समाज निर्माण गर्न खोज्छौँ जहाँ मान्छे सुख छ भुटानले ग्रस ह्याप्पिनेस इन्डेक्स भन्छ उसले ग्रस ह्याप्पिनेस र उसले क्लेम गरेको छ कि हाम्रा जनता चाहिँ खुसी छ र दुनियाँले त्यसलाई चाहिँ एउटा मानेर चल्ने स्थिति बनेको छ सङ्ख्या पनि सानो छ अलिकति आम्दानी भइराखेकै छ र ग्रस ह्याप्पिनेसमा चाहिँ त्यो उनीहरूले क्लेम पनि गरेका छन् हामी ग्रस ह्याप्पिनेस ग्रस नेसनल ह्याप्पिनेस त्यो ग्रस नेसनल ह्याप्पिनेसमा उनीहरू जोड दिइरहेका छन् उनीहरूको धेरै ठुलो प्रतिव्यक्ति आए अथवा जिडिपी नहोला तर ग्रस ह्याप्पिनेस नेसनल ग्रस ह्याप्पिनेस इन्डेक्समा चाहिँ तिनीहरू माथि छ यो वास्तवमा एउटा एचिभमेन्ट हो केही देशहरूले गरिबी निवारण गरे मान्छे भोका नाङ्गा गरिबी पछौटेपनका मान्छे छैनन् त्यो ठुलो एचिभमेन्ट र ठुलो सफलता हो हामीले नीति बनाउँदा हामीले काम गर्दा यी कुराहरूलाई ध्यानमा राखेर काम गर्नु पर्छ कि कसरी के गर्ने अब यसरी तार हामीले गन्तव्य तोकेर ती गन्तव्यतर्फ जाने गरी नीतिहरू तय गरेर हाम्रा हरेक क्षेत्रका नीति कृषि क्षेत्रका नीति गरिबी अन्त्य गर्ने प्रस्पेरिटी हासिल गर्ने प्रस्पेरिटी कायम गर्नका लागि कृषि उपज बढ्नु पर्यो अरू आत्मनिर्भरताका ठाउँहरू बढ्नु पर्यो हाम्रो उत्पादन बढ्नु पर्यो हाम्रो उत्पादन इन्टरनेसनल मार्केटमा जानु पर्यो इन्टरनेसनल मार्केटमा हाम्रो उत्पादन गएपछि हामीले उपभोग्य आफ्ना निम्ति सामानहरू तयार गरेपछि उत्पादन गरेपछि आयात कम गर्नुपर्छ हामीले मेसिनरी चिजहरू अहिलेका हकमा मेसिनरी चिजहरू केही उद्योग चलाउनका लागि मेसिन ल्याउने त्यस्ता कामहरू गर्नुपऱ्यो उत्पादनका लागि आयात आयात गर्दाखेरि पनि उत्पादनका लागि गरौँ कन्ज्युमका लागि कन्जम्सनका लागि हो हामी अहिलेसम्म के गरिराखेका छौँ भने प्रडक्सनका लागि इम्पोर्ट गरिराखेका छैनौँ कन्जम्सनका लागि इम्पोर्ट गरिरहेका छौँ डिपार्टमेन्टल स्टोरहरूमा त्यस्तै छ कन्जम्सन अनि रेमिटेन्स भन्छौँ हामी त्यस्तै अरूका तयारी वस्तुको खपतमा त्यसको उपभोगमै हाम्रो चाहिँ गइरहेको हुन्छ त्यस कारण हामीले हरेक क्षेत्रमा पोलिसी बनाउँदाखेरि यी पक्षहरूलाई ध्यानमा राखेर बनाउनु पर्यो कि उत्पादन र उत्पादकत्व वृद्धिमा जोड यसमा यसमा योजनाबद्ध ढङ्गले योजना बनाएर आवधिक योजना बनाएर टार्गेटहरू निश्चित गरेर पहिले गन्तव्य हुने भयो अनि पोलिसी हुने भयो अनि प्रोग्राम हुने भयो अनि प्लानिङ हुने भयो र त्यसमा चाहिँ हामीले टार्गेट तोक्ने भयो हरेक महिना हामी के एचिभ गर्छौँ हरेक 15 दिनमा के एचिभ गर्छौँ हरेक 3 महिनामा के एचिभ गर्छौँ हरेक 6 महिनामा या वर्ष हरेक वर्ष के एचिभ गर्छौँ यसपल्टको वार्षिक टार्गेट हाम्रो के 16 पञ्चवर्षीय योजनामा हामी के प्राप्त गर्छौँ 16 पञ्चवर्षीय योजनाले राखेका लक्ष्यहरू मात्रै हामीले भेदन गर्नुपर्छ भन्ने छैन
त्योभन्दा हामी माथि जान सक्छौँ, अगाडि जान सक्छौँ। यदि हामीले साँच्चै काम गऱ्यौँ भने हामी अगाडि जान सक्छौँ। गेम चेन्जर खालका काम हामीले थालेका पनि छौँ, जस्तो त्यो दैलेखको तेल पेट्रोलियम छ नि, त्यो निकाल्यौँ भने 50 वर्षलाई पेट्रोलियम पुग्छ भन्ने अहिलेसम्म गरिसक्छ छ। पेट्रोलियममा जाने खरबौँ पैसा मात्रै यहाँ रह्यो भने हाम्रै पेट्रोल त्यो त पानी उगाए जस्तै भयो नि त, अलिकति खर्च हुन्छ प्रशोधन निकाल्न र प्रशोधनमा, बाँकी त हाम्रो चिज भयो नि त्यो त। त्यसलाई जब हामीले प्रयोग गर्न थाल्छौँ, अर्को कुरा त्यसलाई निर्यात गर्नेतर्फ हामी जानुपर्छ र हामीले चाहिँ आफूले यो हाइड्रो पावर र हाइड्रोजन ग्रिन हाइड्रोजन भन्छौँ नि हामी, त्यसतर्फ हामी जानुपर्छ। अबको हाम्रो लागिको समय त्यही हो। अरूले मरुभूमिका देशले ग्रिन हाइड्रो गर्न सक्दैन, सोलर गर्न सक्ला, ग्रिन हाइड्रो गर्न सक्दैन, किनभने पानी चाहिन्छ त्यसका लागि। हामीसँग त फ्रेस वाटर प्रशस्त छ, त्यस कारण हामीले खाने पानी होस् कि हाइड्रोजन प्रडक्सन होस् अथवा इरिगेसन होस्, अबको पानीको प्रयोग भनेको यो यस्ता महत्त्वपूर्ण कुराहरूमा, ड्रिङ्किङ वाटर, हाम्रो फ्रेस वाटर छ नि हामीसँग। अहिले इजरायलले के गर्छ, मलेसियाले के गर्छ, समुद्रको पानी फिल्टर गरेर त्यसलाई ड्रिङ्केबल बनाउँछ, समुद्रको पानी। त्यो जतिसुकै भए पनि कहाँको हिमालको पानी, कहाँको समुद्रको फिल्टर गरेको पानी, त्यो आकाश जमिनको फरक हुन्छ। त्यस कारण हामीले यो हाम्रो पानीलाई चाहिँ राम्ररी फिल्टर गर्न र आवश्यक मिनरल त्यसमा राख्न सक्यो भने त्यो सकिन्छ, ठुलो कुरै होइन, एकदमै मिनरल वाटर बनाउन सकिन्छ त्यसलाई, र हिमालयन फ्रेस र मिनरल वाटर, यस्तो खालको काम गर्न सक्छौँ। हाइड्रो ग्रिन हाइड्रो इनर्जी त्यसबाट निकाल्न सक्छौँ, हाइड्रो पावर पनि तबसम्म जेनेरेट गर्दै गर्न सक्छौँ, र इरिगेसन पनि त्यसबाट गर्दै गर्न सक्छौँ। यस्ता कुराहरूमा त्यसलाई कसरी म्याक्सिमम सदुपयोग गर्ने भन्ने कुरामा हामीले ध्यान दिन जरुरी छ। अब अरू विभिन्न मन्त्रालयका कुराहरू, अस्ति साथीहरूले विभिन्न मन्त्रालयका कुराहरू धेरै राम्ररी प्रस्तुत गरिदिनुभएको छ, म खुसी व्यक्त गर्न चाहन्छु, साथीहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। तपाईँहरूले मेहनतपूर्वक ल्याउनु भएको छ, त्यसको म अलिक अध्ययन पनि गर्दैछु, राम्ररी अध्ययन गर्न पनि भ्याएको भइसकेको छैन, अध्ययन गर्दैछु। अब अर्को, अब काम गर्दाखेरि कुनै पनि कुरामा ढिला सुस्ती नहोस्, योजनाहीन ढङ्गले छरपष्ट काममा नजिउँ, कामको भरसक डुप्लिकेसन नहोस्। अर्को, समन्वयहीन ढङ्गले काम नहोस्, समन्वयात्मक ढङ्गले काम होस्। हाम्रा कतिपय के देखिन्छ भने समितिहरू भन्छ, अनि त्यसमा 4-5 जना सचिवहरू, 5-7 जना सहसचिवहरू राख्ने गरे हुन्छ त्यो समितिमा, त्यो कहिले भेला पनि हुँदैन, कुरा कोरम पनि पुग्दैन, के भयो कसैलाई मतलब पनि हुँदैन, अनि त्यसमा कुनै काम पनि हुँदैन फेरि। त्यसो भएर त्यो खालको स्थितिलाई अन्त्य गर्ने, जति सकिन्छ त्यति काम गर्ने गरी मात्रै कुनै समिति बनाउने, त्यसको टाइम फ्रेम तोकेर गर्ने, गए पनि हुने नगए पनि हुने, एउटा संयन्त्र छ, यो मन्त्रालय, त्यो मन्त्रालय, त्यो मन्त्रालय, त्यो मन्त्रालय छ एउटा संयन्त्र भन्ने, त्यो अन्तर मन्त्रालय विभिन्न प्रकारका संयन्त्र, त्यो त्यस्ता खालका काम नगर्ने खालका होइन कि, काम गर्ने खालका बनाउने, त्यसको रेगुलर मिटिङ, रेगुलर एजेन्डा, रेगुलर निर्णय, रेगुलर काम, त्यसको प्रगति देखिएको हुनुपर्दछ। अर्को कुरा के भने, यो अहिले चलन के छ भने मलाई थाहा छैन, अहिले हामी सबै सरकारी तनखा
पाइराखेर मान्छे आउँछ। अनि यस्तो मिटिङ गर्नु पऱ्यो भने चाहिँ छुट्टै लिनुपर्छ, यो हाम्रो काम होइन। त्यस कारण मिटिङ बैठकमा त यो यो छ नि के बैठक भत्ता, यो बैठक भत्ता सत्ता लिने गर्नु हुँदैन, अलिकति मिचबेही तरिका आफ्नो तनखा लिएकै छ त। अनि त्यो एकछिनमा चाहिँ मन्त्री नहुने, एकछिनमा सचिव नहुने, एकछिनमा सहसचिव नहुने, उपसचिव नहुने, अनि भत्ता खानुपर्ने नागरिक हुने, एकछिनपछि फेरि सचिव हुने, त्यस्तो हुन्छ र। त्यस कारण यो यो कुरा चाहिँ छोड्नै पर्छ कि यो गरिब देश छ क्या, यहाँ 20%भन्दा बढी जनता निरपेक्ष गरिबीको रेखामुनि छन्। त्यस कारण मैले सरसल्लाह त तपाईँहरूसँग गरेको छैन, यसमा कस्तो चलन छ त्यो पनि थाहा छैन। एक दुईपल्ट म एक दुईवटा बैठकहरूमा, खास गरी विश्वविद्यालयका बैठकहरूमा पुग्दाखेरि सही गर्नु ल्याएँ, हाजिरी नै हो भनेर खुलुका गरियो, पछि एउटा खाम पनि दिए रहेछ, थाहा पनि भएन। भोलि पर्सिपल्ट कसले नखोलिया खाम डस्टबिनमा भेटियो, कसले हालिदियो, यहाँ हेर्न त पऱ्यो नि भनेर। नखोलिकन पनि खाम डस्टबिनमा हाल्न मिल्छ, हामी कहाँ आएको खाम खोलेर हेर्नु पऱ्यो, कसको के निवेदन छ कि के छ कि भनेर हेरेको, पैसा रहेछ 4,000 कि कति, 2,000-4,000 यस्तै के थियो पैसा, कहाँबाट आयो खाममा, बन्द खाममा पैसा भनेर खोज्दै जाँदाखेरि पछि त त्यो कुनै बैठकको भत्ता दिएको त्यो त्यतिकै कागजमा आएको खाम चाहिँ खोलेको हेरेको भन्दा त कसले फालिदियो। अब पछि मैले चाहिँ सोधी खोजी गर्दा भत्ता लिने दिने चलन रहेछ, अनि मैले त्यसपछि भत्ता लिन्न भने भत्ता लिन छोडिदिएँ। मेरो विचारमा यस्तो कुराहरूमा हामी चाहिँ अलिकति फराकिलो हुँदाखेरि त्यसले उत्तरदायी पनि बनाउँछ मान्छेलाई, नत्र भने डक्टरहरूले के गर्नुहुन्छ भन्दाखेरि अस्पतालमा यसो हेर्ने, क्लिनिकमा भरे आउनु, अनि ती त्यो यसो स्टेटिस्कोप लाउँदा हुने ठाउँमा भरे क्लिनिकमा किन बोलाउने। यस्तै अलिअलि हामी पनि 5 बजाउँछौँ अनि 5:30 बजे बैठक गर्छौँ, दिनभरि केही गर्दैनौँ अनि 5:30 बजे बैठक गर्छौँ भने त्यसले अलिकति त्यो राम्रो प्रचलन हुँदैन। यस्तो छ कि छैन मलाई थाहा छैन, है छ भने उहिले हुने गर्थ्यो, छ कि भन्ने छैन होला, अहिले नहुँदाखेरि राम्रो हुन्छ। यस्तो हामी अलिकति डेडिकेटेड हुनु पऱ्यो, अलिकति देशप्रति समर्पित भएर, जनताप्रति समर्पित भएर काम पनि गर्नु पऱ्यो, कहिले कहिले ओभरटाइम पनि गर्नुपर्छ। महात्मा गान्धीले एकपल्ट आन्दोलनका लागि स्कुल कलेज छोड भनेर विद्यार्थीहरू, शिक्षकहरू, प्राध्यापकहरू सबैलाई आह्वान गरे, ब्रिटिस भगाऊ, क्विट इन्डिया मुभमेन्टमा उनले आह्वान गरे, सबैले छोडेर आन्दोलनमा सरी भए, विद्यालय क्याम्पस सारा छोडेर शिक्षक विद्यार्थी सबै सामेल भए। सबै सामेल भएपछि त जब विद्यार्थी पनि सामेल भए, अरू पनि सामेल भए, एकछिन हलो छोडेर तिमीहरू आन्दोलनमा आऊ भनेपछि किसान पनि सामेल भए, एकछिन सटर बन्द गरेर व्यापारीहरू आऊ भनेपछि तिनीहरू पनि सामेल भए। सबै सामेल हुँदाखेरि त ब्रिटिस कसरी टिक्ने थियो, ब्रिटिस पार्टी। त्यसर्थ त्यस्तो आह्वान पनि कहिले कहिले गर्नुपर्ने रहेछ भनेर मैले चाहिँ साथीहरूको आग्रह गर्न खोजेको हो। र काममा समयमै हामीले एउटा सुरु गरेका थियौँ, के सम्झौता अरे त्यो कार्य सम्पादन सम्झौता, कार्य सम्पादन सम्झौता हामीले गर्ने गरेका थियौँ, त्यो राम्रै कुरा हो। त्यसले ध्यान दिलाउँछ कि मैले यति काम गर्नुपर्नेछ, है यो काम गर्नुपर्नेछ, यस्तो गर्नुपर्नेछ भन्ने कुरा। र अर्को कुरा अधिकारको प्रत्यायोजन, मन्त्रीज्यूहरूले सचिवलाई, सचिवले आफ्नो मातहतलाई, ककसलाई दिनुपर्छ अधिकारको प्रत्यायोजन,
ठीक समयमा गरिदिने र मान्छेले फुल फ्लेजेडली काम गर्न पाओस्। आफ्नो अधिकार क्षेत्रमा फुल फ्लेजेडली काम गर्न दिने, इन्टरफेयर नगर्ने, इम्पोज नगर्ने, इम्पोज नगरिकन काम गर्ने, फुल फ्लेजेडली काम गर्ने, संविधान र कानुन बमोजिम काम गर्ने, देश र जनताको हितमा पक्षमा काम गर्ने। म गृहमन्त्री भएँ, उहिले एकजना सिडिओ भेट्न आउनुभयो। मैले भने तपाईँको बारेमा अलिक कानुन ख्याल गर्नुहुन्न भन्ने आरोप छ, अलिक कानुन ख्याल गरेर काम गर्नुहोस् है, कानुन बमोजिम चल्नुहोस् भइहाल्छ नि हजुर, म एकदम आदेश अनुसार नै गर्ने मान्छे हुँ भने। आदेशको कुरा नगर्नुहोस् न, कानुन बमोजिम गर्नुहोस् क्या, तपाईँले शान्ति सुरक्षा कायम गर्नुभयो, कानुन बमोजिम गर्नुहोस्। कानुन कसले पल्टाइरहन्छ हजुर, पल्टाइरहनु कहाँ भ्याइन्छ त्यति बेला, कता कानुन पल्टाउनु थाल्ने, केले ख्याल्छ केले ख्याल्छ, कुन चाहिँ कानुन पल्टाउने, म त अल्म लिन्छु आदेश बमोजिम, मैले त यसो सोध्ने हो माथितिर अनि आदेश बमोजिम होइन, त्यो बन्द गर्नुहोस्, त्यो अब आदेश बमोजिम होइन कानुन बमोजिम। अब त्यो मन्त्री चाहिँ कता हिँड्दै हुन्छ, सचिव चाहिँ कता हिँड्दै हुन्छ, गृह सचिव कता हिँड्दै होला, त्यहाँ के गरौँ हजुर भनेपछि यसै गर, जसो गर्नुपर्छ गर, अनि यसो गरौँ त हुन्छ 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 भनिदिन्छ उसले, अनि भरे मैले सोधेर गरेको थिएँ, आदेशअनुसार गरेको, कानुनअनुसार आफूले जिम्मा लिएर गर्नुहोस् न, कमसेकम आफ्नो कामको जिम्मा आफूले त लिनुपर्छ, आफ्नो कामको जिम्मेवार आफू हुने गरी कानुन बमोजिम काम गर्ने तरिका अवलम्बन गर्नुपर्छ, आफ्नो कामको जिम्मा आफू लिने र कानुन बमोजिम गर्ने। जिम्मेवारी नपन्छाउने, काम नपन्छाउने, पर नसार्ने हिसाबले काम गर्नुपर्छ। यो मैले अघि पनि भने, यो अन्तर मन्त्रालय समन्वय गरेर गर्ने कामहरू छन्, त्यसमा ढिला सुस्ती हुने, कसको उपस्थिति नभएपछि त्यो बैठक नबस्ने, त्यसले गर्दाखेरि ढिला सुस्ती हुने यस्ता कामहरू छन्। र अहिले लाइन बस्छ कि बस्दैन मलाई थाहा छैन, फेरि यो मैले प्याटर्न विचार सम्झेँ, यो केको लाइन, लाइसेन्सको लाइन, के जातिको लाइन, यो लाइन अबको समयमा पनि लाइन बसाएर हुन्छ मान्छेलाई, कति दिनसम्म लाइन बस्ने? अस्ति मैले ललितपुरमा एउटा यस्तो शिकायत जन्ने कुरा मैले पाएँ, एकजना 90 वर्षको बुढी आमै यो के लिन जानुभयो, के अरे आइडी कि के चाहिन्छ, परिचय पत्र, परिचय पत्र चाहिन्छ भनेर लिन जानुभयो, नभए हुँदैन ज्येष्ठ नागरिक भत्ता पाउन, पछाडि सुनिएन, हो अब ठिक छ। अच्छा, एकजना ज्येष्ठ नागरिक 90 वर्ष जतिको, त्यो परिचय पत्र लिन जानुभएछ, उभिन सक्नुहुन्न, लाइनमा उभिएछ, उभिन सक्नुहुन्न, अर्को मान्छेले भन्यो गएर आमा उभिन सक्नुहुन्न, उभिनै सक्नुहुन्न, थरथर कामिराख्नु भएको छ, कति बेर घुसाउने, एक घन्टा भइसक्यो लाइनमा, उहाँ एकदम लडाकुलो भइसक्नुभयो, उभिन सकिराख्नु भएको छैन, गाह्रो भएको छ, लाइनमा बस्न सक्नुहुन्न, बसाएपछि उठ्न सक्नुहुन्न, त्यस्तो हालत छ, अनि गर्दैन, छर्को फर्को गरेर हप्की धम्की गरेर मानिलिउँ त्यहाँ कोही एउटा बादशाह बसिया छ र एउटा कोही निरीह रैतान कोही पुग्या छ त्यहाँ जस्तो गरेर हप्की धम्की गरेर उठाउनु, त्यसपछि सिडिओलाई भने यो त साह्रै भएन, अनि यो अशक्तलाई ज्येष्ठ नागरिकलाई यस्तोलाई प्राथमिकता दिने पनि छैन, र यता ल्याएर राख्नु नि त, बस्न सक्नु उभिन सक्नु भने राखेँ, बस्न पनि बुढाबुढी कति बेर बस्न सक्छ भन्नु, बसिराख्नु पनि त सक्दैन नि, आधा घन्टा भयो, 45 मिनट भयो, एक घन्टा भयो, कति बस्ने, बस्न नसकेपछि फेरि भन्न गएको, सातो जाने गरी झपार्छ बा,
सेवा गर्न बसेको हो कि शासन गर्न बसेको हो? शासन पनि यस्तो शासन त, त्यो मान्छेहरू छक्क परे कि यस्तो शासन, त्यही ललितपुर जिल्ला प्रशासनको कुरा हो, कहाँ दिन्छ त्यो केटाले? के अरे राष्ट्रिय परिचय पत्र वगेर त्यो कहाँ दिन्छ? त्यहीँ त्यो सिडिओ कार्यालय, त्यहीँ त्यस्तो हुन्छ कर्मचारीको रवैया, त्यो छ। मैले आफ्नै आँखाले नदेखे पनि परतिर भएको कुरा अलिवरतिर आफ्नै कानले सुने कि यस्तो यस्तो फिर्तै गर्यो, तिन घन्टा पर्खाएर फिर्तै गर्यो, फेरि अर्का दिन दियो, छोडिदिएर हिँड्छ आधा घन्टा 45 मिनट 1 घन्टा, फेरि कर्मचारी आउँदैन, खाली मान्छे लाइनमा छ। यस्तो खालको तरिकाले जनता सरकारसँग फ्रस्ट्रेटेड किन छ भन्दा, ठुलो कुराले होइन, यस्ता यस्ता कुराबाट चाहिँ फ्रस्ट्रेटेड छ क्या एकदमै मान्छे, साना कुराबाट फ्रस्ट्रेटेड छ, साना मिसबिहेभबाट ठुलो प्रतिक्रिया उसको मनमा पैदा हुन्छ। के सोच्छन् त त्यो मान्छेहरूले, के सोच्छन् जो त्यो भुक्तभोगी छन्, तिनीहरूले के सोच्छन् सरकारको बारेमा, के सोच्छन्? त्यसकारण हामीले वास्तवमा जनतासँग नरम व्यवहार गरेर सेवा दिनु पर्यो, सेवा पुर्याउनु पर्यो, सेवा पुर्याउनु पर्यो नि जनतालाई त, सेवा दिने भनेर दुःख दिनु भएन। अब ज्येष्ठ नागरिकहरू, अपाङ्गता भएका व्यक्तिहरूलाई लाइनमा राख्नै भएन कुनै पनि हालत, अरूलाई पनि लाइनमा किन राख्ने, लाइनमा नराख्ने व्यवस्था गर्न सक्नु पऱ्यो नि। त्यसो भएर यातायात हुन्छ कि अर्को मन्त्रालय हुन्छ कि कुन कुन मन्त्रालयसँग सरकार, गृहसँग सरकार भए गृहले ध्यान दिनु पऱ्यो, यातायातसँग सरकार भए त्यो मन्त्रालयले ध्यान दिनु पऱ्यो, जो जो मन्त्रालयसँग, परराष्ट्रसँग सरकार भए परराष्ट्रसँग, अहिले परराष्ट्रको त लाइन अलिक घटिया छ क्यार, पहिले त उद्यमै हुन्थ्यो, नारायण टिका अगाडि चाहिँ नि हदै हदै देखिन्थ्यो, त्यो आइरहन्थ्यो, फोटोमा पनि आइरहन्थ्यो, हामी त्यहाँ हिँड्दाखेरि पनि देखिरहन्थ्यौँ, त्यस्तो खालको स्थिति थियो। यो यस स्थितिलाई साना तिना इरिटेसन छ नि, जसले जनतालाई, साना कुरा हुन् तर जनतालाई इरिटेट बनाउँछ, विरोधी बनाउँछ, यस्तो कुराहरू हुनु हुँदैन, रोकिनुपर्छ, साना कुराले विरोधी बनाउँछ, त्यस्तो कुराहरू किन हुने? अब हामीले अर्को हामी सन् 2030 दिगो विकास गन्तव्य सस्टेनेबल डेभलपमेन्ट गोल मिट गर्नै पर्छ, हामीले त्यो मिट गर्न सबै ठाउँबाट हाम्रा प्रयासहरू हामीले अगाडि बढायौँ भने सबै त्यसका निम्तिका पूर्व शर्तहरू, ती प्यारामिटर्स हामीले पुरा गऱ्यौँ भने गर्न नसकिने कुरा छैन। यो 3-4 वर्ष 5 वर्ष अझै छ, 5 वर्षमा त तबादला गर्न सकिन्छ, 10 वर्षमा चिनले लगभग 80 करोड मान्छेको गरिबी अन्त्य गर्ने, गरिबी अन्त्य गरे भन्ने उसले घोषणा गर्यो। कतिपय देशहरूमा गरिबी भन्ने छैन नि त, स्क्यान्डिनेभियन देशमा छैन, फिनल्यान्ड संसारका सबभन्दा सुखी मान्छेहरू बस्ने देश हुन्छ, त्यस्तो जाडो छ, हेर्नुहोस् त, त्यस्तो जाडो ठाउँका पनि मान्छे सुखी छन्। अब जाडोलाई न्यानो पार्ने पनि छ, गाडीमा पनि छ, घरमा पनि छ, बाटा हिउँ पऱ्यो भने त्यो ठिक गर्ने, सफा गर्ने पनि छ, त्यो सबै बनाइसक्यो त उनीहरूले, खान लाउनेको समस्या, जागिर पाएन भन्ने समस्या केही पनि छैन, स्विडेनमै गरिबी छैन। म एकपल्ट स्विडेनमा जाँदाखेरि त्यहाँको गाइडले एकजना गिटार बजाएर गाइराखेको थियो, अनि गाइडले सबलाई हामीहरूलाई रोकेर, यो मान्छे स्विडिस होइन, स्विडिसले भिख माग्दैन, त्यस कारण यहाँ गिटार बजाएर भिख मागेको देखेर स्विडेनमा पनि भिख माग्छन् भन्ने भ्रम नपरोस्, स्विडेनमा कसैले भिख माग्नु पर्दैन, हाम्रो सिस्टमले नै दिँदैन त्यो भिख माग्ने, कसैको आवश्यकतै छैन भिख मागेर खानुपर्ने,
हरेकको सोसल सेक्युरिटी यस्तो बलियो छ, जब अपर्च्युनिटी छ, विदिन वान मन्थ हामीले जब यदि म्युनिसिपालिटीले जब दिएन भने 90% जब स्यालेरीको बेसिक स्यालेरी लेभलको 90% चाहिँ एलाउन्स दिनुपर्छ। त्यस कारण त्यहाँ मान्छेले भिक किन माग्छ, भिक माग्नुपर्ने आवश्यकतै छैन, तर यत्तिकै भन्दा केही न केही जब क्रिएट गरिहाल्छ जब दिएको हुन्छ भनेर। हामी यस्ता कुराहरू गर्न सक्छौँ। अर्को कुरामा हामी एकदमै ख्याल राख्नुपर्छ, यो मानव अधिकार सम्बन्धी प्रश्न भयो, यो जलवायु परिवर्तनको कुरा भयो, यही दिगो विकासको मैले भने सम्पत्ति शुद्धिकरण जस्तो कुरा भयो, यसमा अरू दुनियाँमा के छ त्यो हामीलाई थाहा छ, तर अब हामी कहाँ चाहिँ सानो देश भएको हुनाले नि यहाँ चाहिँ कति पैसा आयो के गर्यो, 25,000 लिएर आउन पाउँदैन भारतबाट, यहाँ 25,000 लिएर आउन पाउँदैन, त्यसलाई अलिकति रिल्याक्स। अब 50-60,000 यसो कमाएको हुन्छ, 50-60,000 खल्तीमै हाले आउँछ, कता कार्ड बनाउने, कहाँको ब्याङ्कमा जम्मा गर्ने, के गर्ने, त्यो ऊको बारीमा काम गरे हुन्छ, कहाँ काम गरे हुन्छ, मालिकले पैसा दिन्छ, बोकेर आएको हुन्छ। अब 25,000 माथि 25,005 रुपियाँ भेटियो भनेदेखि अब 25,000 माथि भेटियो, त्यस्तो कुरालाई हामीले अलिकति यसलाई सहजीकरण गर्नुपर्छ, भारतसँग पनि कुरा गर्नुपर्छ, यसलाई अनुकूल बनाउनुपर्छ, बोर्डरलाई सजिलो बनाउनुपर्छ, ओपन सबै बेठिक कामका लागि ओपन, ठिक कामका लागि चाहिँ क्लोज त हुनु भएन नि त, ठिक कामका लागि ओपन, बेठिकलाई क्लोज, त्यो हो नि। र सम्पत्ति शुद्धिकरण जस्तो कुरा त्यो कस्तो भने हाम्रो चाहिँ आफ्नै सम्पत्ति वैधानिक सम्पत्ति पनि कालोधन भइदिने, एकजनाले 10 करोडमा जमिन बेच्यो, अड्डामा 2 करोडमा पास हुन्छ, श्रेष्ठामा 2 करोडमा पास भएको देखियो, 10 करोड बुझिया छ, 2 करोड मात्रै देखिन्छ त्यहाँ, अब 8 करोड अवैध भयो, आफ्नै सम्पत्ति अवैध भयो, देखाउन मिलेन, कहाँ लगेर लुकाउने भन्ने आपत, अब बोकेर हिँडो भने पनि फेरि प्रहरीले समाइदिन्छ, स्रोत नखुलेको 2 लाख रुपियाँ भेट्यो, 1.5 लाख रुपियाँ स्रोत नखुलेको भेट्यो भनेपछि अब यो मानसिकता पनि असाध्यै हो क्या, त्यस कारण स्रोत नखुलेको भन्ने पनि कतिले खुलाउन सक्दैन, अब बेचेको हुन्छ आफ्नै जमिन, त्यही राखिराखेको हुन्छ, त्यही पैसा हुन्छ, त्यो स्रोत खुले आउँदैन, यस्तो यस्तो कुराहरूलाई अलिकति कसरी जाने भन्ने कुरामा अलिक ध्यान दिने। अर्को प्रम्प्ट सर्भिस नदिने जुन चलन छ नि, मान्छेलाई त्यो निर्णय गर्ने कर्मचारीका लागि मामुली कुरा होला, आज हुँदैन भोलि आऊ भन्छ, पहाडबाट के चिजका लागि आएको हुन्छ मान्छे, कहाँ गाउँदेखि आएको हुन्छ सदरमुकाम, कतिवटा सदरमुकाममा त बस्ने होटल सोटल पनि हुँदैन, कहाँ बास बस्ने, बिहान जान्छु यस्तो गर्छु बेलुका फर्किहाल्छु भनेर आएको हुन्छ, घुस खुवाउने पैसा पनि उसले बोकेको हुँदैन, पास त्यहाँ त्यो अड्डामा कति लाग्छ खर्च त्यो मात्रै बोकेको हुन्छ, त्यहाँ आएपछि उसलाई घुस खुवाउनु पर्ने एउटा खर्च थपिन्छ, अर्को खर्च थपिन्छ, त्यहाँ बास बस्नुपर्ने, खाना खानुपर्ने खर्च थपिन्छ, अनेक खर्च थपिन्छ, अनि ऊ यत्तिकै काम नभइकन फर्किनु पर्ने अवस्था हुन्छ। त्यसो भएर प्रम्प्टली काम गरिदिने, उसको मर्का हेरिदिने, सरकार बनेकै त्यसका लागि, सरकार भनेकै त्यही कुरा हो, त्यस कारण छिटो ती कामहरू गर्ने, लामो समय कुर्न नपर्ने, झन्झट बिहोर्न नपर्ने, ती कुराहरू हामीले चाहिँ सजिलो बनाउन काम गर्ने। यो बजेट कार्यान्वयन जस्ता कुराहरू, पैसा छ तर पुँजीगत खर्च कति भयो त, विकास खर्च कति भयो, विकासका काम कति भए भन्ने हो भने 50%, 60%, 70%, 75%, 100% किन नपुग्ने, विकासको खर्च किन नपुग्ने,
साधारणतर्फको खर्च 7% हामी लिन्छौँ, तनखा त छोड्दैनौँ नि हामी, 7% साधारणतर्फको खर्च, अनि विकास खर्च चाहिँ हामी पुरा गर्दैनौँ भनेको तनखा हामी लिन्छौँ काम गर्दैनौँ भन्ने देखियो, सुविधा हामी लिन्छौँ काम गर्दैनौँ भन्ने देखियो, हाम्रो गाडी त पुरानो हुनु हुँदैन, बिग्रेको हुनु हुँदैन, गाडीमा तेल नहालिकन त हुँदैन, त्यो सबै त हामीले पाइराखेका हुन्छौँ त, तर विकास खर्च चाहिँ आफूले नै चाहिँ सबै समयमा लिइहाल्छ, तर जनतालाई डेलिभरी दिनुपर्ने त विकास खर्च मार्फत हुने दुईवटा पक्ष छन्, एउटा सर्भिस मार्फत, एउटा चाहिँ विकासका प्रतिफल मार्फत, विकासका प्रतिफल निकाल्ने कुरामा चाहिँ हामी पर्याप्त पुँजीगत खर्चै गर्दैनौँ भने यस्ता कुराहरूलाई चाहिँ कसरी अन्त्य गर्ने भन्ने कुरामा र कतिपय यो सवारी लाइसेन्स भयो, राष्ट्रिय परिचय पत्र, राहदानी, नागरिकता, यस्ता कुराहरू सिफारिसका कतिपय कुराहरू, यस्ता कुराहरू नागरिक एप मार्फत पनि गर्न सकिन्छ। यसलाई कसरी इम्प्लिमेन्ट गर्ने, यो कुरालाई व्यावहारिक रूपमा कसरी सफल बनाउने भन्ने कुरामा ध्यान जान जरुरी छ। र अर्को प्रश्न चाहिँ यो ठेकेदारहरूले उठाइराखेको कुरो छ कि हामीले काम गऱ्यौँ भुक्तानी पाएनौँ, थोरै होइन, अरबौँको कुरा छ। किसानले दुध दिए तर भुक्तानी पाएनन्, योभन्दा मर्काको कुरो के हुन्छ भन्नु? भुक्तानी पाएनन्, उनीहरूले लिएको ऋणको उहाँ ब्याङ्कमा ब्याज बढेको बढै छ, उनीहरूको साउको साउ बसेको बसै छ भुक्तानी नपाएर, पैसा उनीहरूले पाउनुपर्ने पैसामा ब्याज नबढ्ने, साउका साउ प्राप्त नभइकन छ महिना वर्ष दिन दुई वर्ष प्राप्त नभइकन साउका साउ पैसा जकडिएर बस्ने, उनीहरूले ब्याङ्कमा तिर्नुपर्ने ब्याज चाहिँ फेरि ब्याज बढेको बढै छ, चक्रवृद्धि हुन्छ, त्यो पनि के भन्छ त्यो के अरे मिटर ब्याजी ढङ्गले ती तिन महिनामा ब्याज पनि साउ हुँदै जाने, यसरी उनीहरूले तिर्न पर्ने कुरा बढ्दै जाने, अनि किसान कसरी, हामी कृषिको आधुनिकीकरण भन्छौँ, के को आधुनिकीकरण हुने? गाई बेचेर भैँसी बेचेर गोठ उठाएर ब्याङ्कको तिरेर हिँड्नपर्छ, कहाँबाट चाहिँ आधुनिकीकरण गर्छौँ हामी? त्यस कारण दुधकै पाइरहेको छैन मान्छेले, ठेकदारले पैसा भुक्तानी पाएको छैन, र कतिपय ठाउँमा पुल बनिसकेका छ। यो भौतिक पूर्वाधार मन्त्रीजीको म ध्यान आकर्षण गर्न चाहन्छु, पुल बनिसकेका छ, माथिबाट गाडी कुद्दैछ, गाडी कुदिसक्यो अनि ठेक्का रद्द, के के खालको कुरा हो त्यो? यस्तो खालको तरिकाले अब कोसँग मन परेन, कोसँग कुरा मिलेन, कि हिसाब मिलेन, के मिलेन, तर यस प्रकारको व्यवहार भएको छ। पुल बनेर गाडी कुदिसक्यो, ठेका पुल बनाउने ठेका रद्द हो, बनिसक्यो अब त्यो भत्काउने कि अर्को लाउने कि के गरिन्छ त्यहाँ? यस्ता थुप्रै ठाउँमा, जस्तो यो अब निर्माण व्यवसायका भयो, कृषि अनुदान भयो, बिमा प्रिमियम अनुदान भयो, दुध किसानको बक्यौता भयो, निर्यात अनुदान रकम भयो, भ्याट फिर्ता बापतको रकम, एकजनाले भ्याट फिर्ता, सानो उद्यमी हुन्, 11 करोड कि कति भ्याट फिर्ता पाउनु छ, भ्याट फिर्ता सम्बन्धी कोसिस गरेका गरेछन् 75 सालमा। विराटनगरको एकजना व्यापारी मैले भेटाएको थिएँ, उद्यमी 75 सालमा एउटा लेखिदिएछ, के लेख्यो भने निजको भ्याट फिर्ता गर्ने हो कि होइन स्पष्ट पार्नु भनेर माथि लेखिदियो 75 सालमा। 3 वर्ष थप कुदेपछि अर्को पत्र लेखो, अस्ति 80 सालमा मैले थाहा पाएँ, 80 सालमा के गरेको यो भनेर मैले भने फेरि पत्र लेखिदिएको छु हजुर। 75 सालमा पत्र लेखिदियो, 78 सालमा अर्को पत्र लेखिदियो, 80मा मैले भनेपछि फेरि अर्को पत्र लेखिदिएको छु हजुर, पत्र लेखिदिएको छु।
अनि त्यसको टुङ्गो पनि हुँदैन, फैसला पनि हुँदैन, 11 करोड बक्लता भइसक्यो, त्यत्रो पैसा कहाँबाट दिने भन्छ? भ्याट आएको भ्याट, भ्याट त कहीँ निकाल्नुपर्ने खल्तीबाट त होइन नि त, उपभोक्ताले त तिरेको भ्याट हो नि, उपभोक्ताले तिरिसकेको भ्याट चाहिँ नदिने, यस्ता कुराहरू चाहिँ अन्त्य गरिनुपर्छ। यो चाहिँ उद्योग मन्त्रालयमा परेका ए अर्थात् अब अर्थको अर्को यो स्रोत सुनिश्चित गर्ने छ, यो स्रोत सुनिश्चित गर्ने बजेटमा छैन, योजनामा छैन, कार्यक्रममा छैन, एउटा नयाँ कार्यक्रम ल्याएर स्रोत सुनिश्चित गर्ने भन्ने खुब चल्यो, यो खालको क्रियाकलाप हामी चाहिँ गर्दैनौँ। आर्थिक अनुशासन अलिक कडाइका साथ हामी पालना गर्छौँ। हामी आर्थिक अनुशासनको पालना गर्छौँ, हिसाब किताब चुस्त दुरुस्त राख्छौँ र बेरुजु हुन दिँदैनौँ, सबै कुरालाई रुजु हुने गरी र रुजु गर्ने गरी। अर्को यो अनुदान पनि सामूहिक अनुदानमा हामी अलिक उधारै हुन्छौँ, जस्तो मल खादमा अनुदान सबै किसानलाई जाने अनुदान हो त्यो, त्यस कारण ठिक छ। व्यक्तिगत अनुदान भन्ने कुरा चाहिँ रोक्नुपर्छ, व्यक्तिगत अनुदान यो फलानालाई गाई पाल्नलाई 1 करोड, सुँगुर पाल्नलाई 1 करोड, भैँसी पाल्नलाई 1 करोड, फलानालाई अनुदान, यस्ता खालका अनुदान चाहिँ हुँदैन, त्यो एकदमै स्टपै गर्नुपर्छ। त्यो खास गरेर कृषि मन्त्रालयमा यस्तो खुब अनुदान छ क्यार, प्रोत्साहित गर्ने हो तर सित्तै पैसा दिने गर्यो भने त्यसले मान्छेलाई बिगार्छ, सित्तै पैसा दियो भने बरु सस्तो ब्याजमा दिउँ, निर्व्याजी दिउँ, अनुदानै तपाईँ दिनुहुन्छ भनेदेखि निर्व्याजी किन नदिने, त्यो त धेरै सेफ भयो, मान्छे पनि बिगार्दैन। अर्को कुरा, अनुदान दिन्छौँ, ऋण दिन्छौँ भने त्यो ठाउँमा अनुगमन पनि गर्नु पऱ्यो कि त्यो दिएकोलाई सदुपयोग गरिरहेको छ कि छैन उसले, त्यस कारण अनुगमनको तरिका त्यो ब्याङ्कहरूलाई पनि भनौँ हामीले कि त्यो हामीले अस्ति सुरुमै के भन्यो भने मैले पार्लियामेन्टमा बोल्दा थाल्छौँ कहाँबाट भन्दा चालु आयोजना सम्पन्न गर्ने, काम सम्पन्न, थालेको काम सक्ने, त्यसबाट हामी थाल्छौँ, थालेको काम फलपत्र हुन नदिने, सक्ने थालेका काम अगाडि बढाउने सन्दर्भमा आनाकानी कानुनसम्म ढङ्गले गर्ने काम, यदि तर आदि इत्यादि नभनिकन आफूले गर्नुपर्ने आफ्नो जिम्मेवारी दायित्वभित्रको काम अगाडि बढाउने, एउटा यो कर छली, अनुसार छली, इन्भोइसिङ, अन्डरभोइसिङ के भन्छ, यस्तो कुराहरूलाई चाहिँ कडाइका साथ रोक्ने र राजस्वको दर बढाउने होइन दायरा बढाउनेमा ध्यान दिनुपर्छ। दर बढाएर तिर्नै नसकेपछि मान्छे के त्यो उसलाई व्यवसायलाई घुँडा टेकाएर मात्रै हुँदैन, दायरा बढाउने र कारोबारको भोल्युम बढाउने, धेरै भोल्युमबाट थोरै करका दरले आउँदाखेरि पनि धेरै आइहाल्छ नि, तर भोल्युम चाहिँ भन्सारबाट भन्दा कुभन्सारतिर जान्छ ठुलो भोल्युम चाहिँ, अनि भन्सारबाट आउने चाहिँ उच्च दर हुन्छ, त्यो उच्च दर तिर्न भन्दा भाग्छ अर्को ठाउँबाट आउँछ, अनि
उच्च दर राख्नुको अर्थ हुँदैन यता सङ्कलन राजस्व सङ्कलन चाहिँ घाटा पर्या हुन्छ। त्यसकारण भोल्युम ठुलो होस्, त्यसको दायरा विस्तार गरौँ, तर करका दरहरू विस्तार गर्ने कुरामा धेरै उत्साहित नहौँ भन्ने लाग्छ। यसमा यो छली नियन्त्रण गर्ने तरिका त्यो पनि हो, अब अहिले तत्काल त हामी करका दरमा हेरफेर गर्न नसकौँला, तर जसरी सकिने हो त्यसरीसम्म गर्दाखेरि राम्रो हुन्छ। व्यावसायिक वातावरणमा चाहिँ हामीले मौद्रिक नीति जारी गर्यौँ, मौद्रिक नीतिबाट राम्रो भएको छ। अब त्यो राम्रोलाई, त्यो उत्साहलाई, बजारको त्यो उत्साहलाई कायम राखेर अगाडि जानुपर्छ। सिङ्गै समाजमा त्यो मैले पार्लियामेन्टमा बोल्दाखेरि भनेको थिएँ, सेयर मार्केट मात्रै होइन चलायमान हुने, सिङ्गै मार्केट हामी चलायमान गराउँछौँ, सिङ्गै सामाजिक आर्थिक क्रियाकलाप चलायमान हुन्छन् भनेर मैले पार्लियामेन्टमा बोलेको थिएँ। त्यही गर्ने अर्को हाम्रा केही हामीले तयार गरिसकेका संरचनाहरू, त्यो स्थानीय निकायहरूको ल्याका छैन त्यो सञ्चालन गर्ने। दमकमा एउटा व्यावसायिक भवन बनेको छ, त्यहाँको नगरपालिकासँग त्यो सञ्चालन गर्ने ल्याका छैन, तयार छ भवन, के गर्ने भन्छ। त्यत्रो भवन तयार छ, त्यहाँ व्यापारीहरूलाई भाडामा लगाए पनि हुन्छ, व्यवसायीहरूलाई भाडामा दिए हुन्छ, कम्प्युटर इन्जिनियरहरू आइराखेका छन्, हामीलाई यति दिन्छौँ, हामी एक फ्ल्याट हामीलाई दिनुहोस्, एक फ्ल्याट भए हाम्रो कम्प्युटरलाई पुग्छ, त्यसबाट हामी धेरै कामहरू कम्प्युटरको क्षेत्रमा गर्न सक्छौँ, उनीहरू भनिराखेका छन्। तर त्यो कसले गर्ने, के गर्ने भन्ने कुरा भएको छैन। म यतापट्टि चाहिँ अलिकति यो सञ्चालन विधि आदि केही सोच केही बनाउनु भएको छ, मस्यौदाहरू केही गर्नुभएको छ, क्या र त्यस्तोहरू यो भएको विमानस्थलहरू, पोखराको विमानस्थल अब चल्दैन भनेर यसरी बस्यो त त्यहाँ त लेउ लगाउने, झ्याउ पलाउने, झार पलाउने बनाउने त होइन नि त, त्यो त चलाउनु त पऱ्यो नि। त्यत्रो पैसाले हामीले त्यत्रो पैसाले खर्च गरेर निर्माण गरेका छौँ भने चलाउनु त परिगयो अब जेसुकै होस्। कसैले ठिक गर्यो होला, कसैले गल्ती गर्यो होला, कसैले राम्रो गर्यो होला, नराम्रो भइ त सक्यो, त्यो त अरबौँ, त्यो त्यो खरबौँ रुपियाँ त हामी त घुस हुन त दिन सक्दैनौँ, भैरवा एयरपोर्टको घुस हुन त दिन सक्दैनौँ। त्यसकारण जहाँ जे गर्नुपर्छ, कतै संवाद गर्नुपर्छ भने संवाद गरौँ, कुरा गर्नुपर्छ गरौँ, काहीँ सुधार गर्नुपर्छ गरौँ, तर सञ्चालन गरौँ। तर बनेको छ, मान्छे चढ्न चाहन्छन्, चढ्न पाएको छैन। त्यहाँ पार्किङ बनेको छ, पार्किङ तयार भइसकेका छैन, नि शुल्क पार्किङ भनेर ल्याएर पार्किङ भरेर नि शुल्क पार्किङ, सरकारले त्यत्रो पैसा खर्च गरेको सबै ठाउँमा पार्किङ गर्दाखेरि आफ्नो आँगनमा बाहेक पार्किङमा त तिर्नैपर्छ त, अलिकति लगायो भनेदेखि त त्यहाँको निर्माणको चाहिँ पैसा उठ्छ नि त। अनि गाडी चढेर हिँड्ने मान्छेले पार्किङको चार्ज तिर्न सक्दैन भन्ने कुरा चाहिँ होइन। त्यसकारण त्यो पैसा सर्वसाधारणको पैसा जोडेर अझ त्यसमा 36 करोड त मै बनाउँछु मेरो धरारा भनेको हरेकको ओनरसिप होस् भनेर 36 करोड त त्यो क्याम्पेन अन्तर्गत उठेको छ। सडकमा हिँड्ने मान्छेको त्यति बेलै 1000 रुपियाँ दिएर एकजना मान्छेले त्यस फन्डको सुरुवात गरे हो, त्यति बेलै त्यो मै बनाउँछु मेरो धरारा भन्ने क्याम्पेन सुरु गरेर नेपाली जनताले सरकारी खर्च होइन गैर सरकारी खर्चमा बनाऊ भन्दाखेरि उनीहरूले सुरु गरेका थियो र केही समयभित्र 36 करोड कति पैसा उठाएको थियो। त्यो बनाउन नसकिने थिएन, मै बनाउँछु मेरो धरहराको क्याम्पेन गर्दाखेरि बनाउन सकिन्थ्यो। 36 करोड भए पनि त त्यसरी उठाएको पैसा छ नि, मकै पोलेको पैसा छ, त्यहाँ साग बेचेको पैसा छ, त्यो 36 करोड। त्यसो भएर हामीले त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले सञ्चालन गर्ने काम गर्नुपर्छ। त्यो धरारा मान्छेहरूलाई त्यो लिफ्ट चाहिँ किन चिया लागेर बस्न दिने, दुईवटा दुईवटा लिफ्ट छ, जवानहरूलाई चढेर जाने आफ्नो ताकतको परीक्षण गर्नलाई फरेङ पनि छ, दुईवटा लिफ्ट पनि छ,
लिफ्ट भएपछि बुढाबुढी केटाकेटी पनि माथि जान सक्ने भए। धरहराको टुप्पोबाट हेरेको काठमाडौँ भनेको साँच्चै मनमोहक देखिन्छ। अनि किन सञ्चालन नगर्ने? त्यसकारण कुन मन्त्रालयले कहाँबाट सञ्चालन गर्ने हो त्यसलाई एउटा छुट्टै कार्यविधि बनाएर छुट्टै यस्ता कुराहरूलाई सञ्चालन गर्ने। र त्यो पार्किङ पनि, त्यो पार्किङ चाहिँ कुनै पालिका विशेषको होइन, पालिका विशेषको होइन। अनि तयारी हुन नपाउँदैखेरि त्यो पार्किङ, त्यहाँ पार्किङ अन्डरग्राउन्ड पार्किङको परिकल्पना पनि मैले गरेँ हौ। त्यहाँ पार्किङ गर्नुपर्छ, यस्तो गर्नुपर्छ, धरहरा यसरी बनाउने, यो ठाउँ गर्ने, त्यहाँका जमिनहरूको अधिग्रहण गर्ने कुरादेखि लिएर कसरी सञ्चालन गर्ने भन्ने कुरा। त्यसो भएर यस्ता भवनहरू सञ्चालन गरिहाल्ने र तिनीहरूलाई खेर जान नदिने, त्यसलाई आम्दानीको स्रोत बनाउन सकिन्छ राम्रो। मान्छेलाई मनोरञ्जन पनि हुन्छ, आम्दानीको स्रोत पनि हुन्छ। यहाँ स्काई टावरमा यसो मान्छेहरू जान्छन्, यति मजाले पैसा कमाउँछ नि। भ्यू टावर बनाउनु हुँदैन हुँदैन भन्ने क्याम्पेन भएपछि ती बाबुहरूले लोन त भ्यू टावर बनाउँदा के हुँदो रहेछ भनेर, अहिले उनीहरूको एक ढङ्गले भन्ने हो भने कति करोडको ट्रान्जेक्सन, कति करोडको उनीहरूले गएको आर्थिक वर्षमा 22 करोड हो क्या त्यो त्यसबाट उठाए एक वर्षमा। भेडे टारमा एउटा टावर बनाए, त्यसले लगभग लागत चाहिँ नि पहिलो वर्षमा लगभग लागत उठाइसक्यो। अब यो चालु आर्थिक वर्ष छ, यसभित्र 2 वर्षमा उसले उठाइसक्छ आफ्नो राम्रैसँग, अनि सबै मुनाफा मुनाफामा जान्छ, राम्रो मुनाफा। त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा हुन्छ नि, त्यसलाई अब अर्को कुरा 100 दिन पुग्दाखेरि, यो 100 दिनको भन्ने हुन्छ नि एउटा सरकारको काम हेर्ने 100 दिनको भन्ने हुन्छ। 100 दिन पुग्दाखेरि हरेक मन्त्रीज्यूहरूलाई क्वेसन गर्नेछन् मान्छेले, 100 दिनको तपाईँको उपलब्धि के? साधारणतया 100 दिनसम्म सरकारको आलोचना गरिँदैन, मान्छे चुप लागेर बस्छ। त्यसलाई अलिक रमाइलो भाषामा भन्दा मान्छेहरूले हनिमुन पिरियड भन्ने गर्छ, त्यो अलिक सम्हालिएको छैन, अलिक अब खादा माला आदि इत्यादि सगुन सगुनकै समयभित्रै यताउता बुझ्दा ओर्दा बितिहाल्छ, हुन्छ 3 महिनाको समयभन्दा 100 डेज भन्छ। तर 100 डेजमा हामी कुनै हनिमुन पिरियड मनाउने हामीलाई फुर्सद छैन, त्यो गर्न सक्दैनौँ। फ्रम द भेरी फर्स्ट डे हामीले दिन रात नभनी भोक प्यास नभनिकन काम गर्नु परिहाल्छ, गरिराखेका छौँ। त्यस कारण पछाडि सुनिएन भन्ने आफूलाई फेरि, त्यस कारण हामीले रात दिन एक गरेर काम गर्नु छ। र 100 डेजका लागि हरेक मन्त्रालयमा मन्त्रीज्यू सचिवज्यूहरूलाई मेरो के आग्रह छ भने, हरेक मन्त्रालयले आफ्ना निम्ति प्लानिङ गर्नुहोस्। के गर्नु हो 100 डेजमा, के गर्नु हो भन्दा यो गरे, कमसेकम यी काम, यतिवटा 3 काम 5 काम एउटा गरौँ, कति के गर्न सकिन्छ त्यो। एक सय दिनमा हामीले प्रतिवेदन हरेकले निकाल्छौँ, हाम्रो मन्त्रालयले यो गर्यो, हामीले यो गऱ्यौँ भन्ने प्रतिवेदन हामी निकाल्छौँ। त्यो प्रतिवेदन आकर्षक होस्, उत्साहवर्धक होस्, मान्छेले साँच्चै हँ गरे है भन्ने कुरा होस्। हामीले राष्ट्रिय प्राथमिकताका आयोजनाहरू भनेका छौँ। प्राथमिकताका आयोजना, अस्ति मैले पार्लियामेन्टमा बोल्दा एउटा बाटोको कुरा गरेको थिएँ, त्यो कति वर्ष भयो भने त्यो बाटो बनायो, कर्णाली बुचमा जाने बाटो 15 वर्ष भयो, 15 वर्षमा 15% प्रगति छ अहिलेसम्म, 15 वर्ष या त्योभन्दा बढी हो। राष्ट्रिय गौरवको के बाटो भनेका छौँ हामीले,
तर राष्ट्रिय गौरवको बाटो 15 वर्षमा 15% भनेको राष्ट्रिय गौरवको भनियो काम चाहिँ गरिएन त्यस कारण यस्ता कुराहरूलाई ध्यान दिएर त्यसमा पुनरावलोकन गरेर के कस्ता कदम चाल्नुपर्छ के कस्ता नीतिगत सुधार गर्नुपर्छ कानुनमा कतै केही सुधार गर्नुपर्छ भने त्यो पनि गर्ने यी मानव अधिकार सम्बन्धी प्रश्नहरू वातावरण सम्बन्धी प्रश्नहरू यस्ता प्रश्नमा कसैले प्रश्न उठाउने ठाउँै नराख्ने हामी सगरमाथा संवादको पनि आयोजना गर्छौँ एउटा इन्टरनेसनल लेभलको इन्भाइरोमेन्ट सम्बन्धी माउन्टेन इन्भाइरोमेन्ट सम्बन्धी माउन्टेन इकोनोमी सम्बन्धी कुराकानी गर्छौँ त्यसको इम्पोर्टेन्सको बारेमा बताउँछौँ त्यसको संयोजन परराष्ट्र मन्त्रालयले गर्ला हामीले अगाडि नै गर्न खोजेका थियौँ कोभिड आइलाग्यो त्यसपछि यो कति 20 2020 हामीले गर्न खोजेका थियौँ कोभिडले गर्दा रोक्नु पऱ्यो 21 गर्ने कि भन्यो 21 पनि कोभिडले छोडेन 22 यता गर्न सकिन्थ्यो त्यसपछि गर्ने कुरा भएन अब यसपल्ट गर्छौँ एउटा चाहिँ मलाई एउटा विश्व शान्ति के भन्ने संस्थाले पुरस्कार दियो $1,00,000 मैले पुरस्कार पाएकै ठाउँमा त्यो सरकारलाई हस्तान्तरण गरिदिएँ मुख्य सचिवले लिनुभयो होला होइन त्यो हस्तान्तरण गर्दा मैले ती बुझेकै ठाउँमा तपाईँको त्यहीँ हस्तान्तरण गरेँ र मैले त्यहीँ भने यसमा यति नै थपेर हामी राष्ट्रिय प्रतिभा पुरस्कारको स्थापना गर्नेछौँ र हरेक वर्ष कमसेकम 2 5,00,000 या दलले पुरस्कृत गर्नेछौँ अब 3 गर्नु पऱ्यो भने एउटालाई 5 अरूलाई 2.5 गर्नुपर्ने हुनसक्छ अथवा 4 दिनु पऱ्यो भने 2.5 लाखका दरले हुनुपर्छ तर कमसेकम 5-5 लाखका 2 पुरस्कारका दरले हामीले दिन्छौँ युवा प्रतिभा पुरस्कार अथवा राष्ट्रिय प्रतिभा पुरस्कार युवा होइन राष्ट्रिय प्रतिभा पुरस्कार भन्यो हामीले र एक वर्ष 19 सन्दुक रोहित र अरू 2 हामीले सन्दुक रोहितलाई $500,000 र अरू 2 2.5 लाखको बाँडेर पुरस्कृत गऱ्यौँ त्यस यता बाँकी छ 20, 21, 22, 23, 24 5 वर्ष यो सालको समेत 5 वर्षको पुरस्कार हामीले प्रशस्त मान्छेहरू कन्ट्रिब्युट गर्ने मान्छेहरूलाई 5 वर्षको 10 मान्छेलाई कमसेकम त्यो पुरस्कार दिन सक्छौँ 5-5 लाखका हिसाबले पनि यो कुन कुन मन्त्रालयभित्र गृह प्रतिभा पुरस्कार हो यो राष्ट्रिय प्रतिभा पुरस्कार भएको हुनाले प्रधानमन्त्री कार्यालयबाट ठिक छ त्यसो भए प्रधानमन्त्री कार्यालयमा त्यो 5 वर्षको बरबर एउटा समिति बनाएर छनौट समिति कार्यविधि बनाएर छनौट समिति त्यो पुरस्कार चाहिँ प्रधानमन्त्री कार्यालयकै टोलीमा एउटा संयोजक कमिटी गठन गरिरहेको छ त्यही अनुसार नै कार्यविधान त्यो बेला छनौट समितिको सदस्य म पनि थिएँ अनि सन्दुक रोहितबाट वितरण गरियो त्यसपछि भएको छैन यहीँबाट हुने हो यस्तो यो निर्देशनभन्दा पनि छलफल कार्यक्रम भनेर बुझौँ यस्तो कुराहरू ससानो कुराहरू त्यत्तिकै छुटिरहेको छ यस्तो कुराहरू पनि नछुटोस् मान्छेहरूलाई इन्करेज गर्ने कुरा हो र इन्करेज गरौँ भनेरै मैले चाहिँ तत्कालका तत्काल पुरस्कार अर्कातिर सारिदिएको
कतिपय मन्त्रालयहरुमा चाहिँ निर्णयको प्रक्रियामै हुन्छन् फाइलहरु। निर्णयको प्रक्रियामा फाइलहरु लामो समय बस्न मिल्दैन। त्यसकारण सेवाग्राहीले निवेदन दिएको दिने बित्तिकै के कारणले हो नत्र भने यो यति समयभित्र तत्कालका तत्काल सेवा पुर्याउने यति दिनभित्र लाग्नेहरूलाई त्यो प्रक्रिया पुर्याउन लाग्ने न्यूनतम अवधिभित्र गरिसक्ने त्यस ढङ्गले जानुपर्ने हुन्छ। अब विभिन्न ठाउँमा यो दुर्घटनाहरू बडो दुःखदायी स्थितिमा हवाई होस् यातायात होस् फेरि दुर्घटना चाहिँ अब हाम्रो ल्यान्डस्केप त्यस्तै छ भुइँचालो के अरे जान्छ पहिरो जान्छ बनट भूबनट उस्तै छ बाढी जान्छ तर भुइँचालो जाँदा पनि मान्छे नमरौँ बाढी जाँदा पनि मान्छे नमरौँ हाम्रा सडकमा गाडी कुद्दाखेरि गाडी नपल्ट्यौँ खोलामा नखस्यौँ स्वदेशी विदेशी लागेर खोज्दाखेरि पनि अरू त अरू बस भेटिँदैन त्यो खालको स्थिति नहोस् सडकका किनारामा एउटा त पहिरो सडकमा चाहिँ पहिरो नजाने गरी कसरी सडक बनाउन सकिन्छ पहिरोले नलाने गरी भरसक ती कुराहरूमा ध्यान दिने प्रोटेक्सन गर्ने होइन भने अब त्यो अलिक त त्यो फलामका किलाहरू गाडिदियो भने पनि त्यसरी पहिरो जान सक्दैन क्या अलिक त्यो मुर लगेर लामा लामा किलाहरू चाहिँ हालिदिन नि भित्र क्रेन लगेर चाहिँ मुर लगेर त्यो हल्लाएर ठोकाइदिने ड्याम ड्याम पारेर भित्रसम्म पुर्याइदिने अनि यति गर्नलाई चाहिँ ठुलो इन्जिनियरिङ पनि आवश्यक छैन त्यसो गर्यो भने कसरी भरेर भरेर कसरी झर्छ त्यो झर्नै सक्दैन रुख बिरुवा लामो जरा भएका बिरुवाहरू कहिले पनि मैले भने त्यस्तो बिरुवाहरू पाउँछ म कहिले रोल्पाकी कता जाँदा हेरेको तल खोला किनारमा जराहरू भेटिए के को जरा हो भनेर हेर्दै गयो अलिक माथि जाँदा ती जराहरू अलिक ठुला ठुला हुँदै गयो अलिक माथि जाँदा अलिक ठुला ठुला हुँदै गयो अलिक माथि जाँदा झन् ठुला ठुला अनि माथि पुगेपछि आधा किलोमिटर जति माथि पुगेपछि रुखहरू भेटिए तिनका रुखहरू चाहिँ आधा किलोमिटर तल चाहिँ जरा भेटिन्छ त्यसले त त्यो पहिरो जानै दिँदैन नि त्यस प्रकारका बिरुवाहरू लगाउन सकिन्छ त्यस कारण हाम्रो वन मन्त्रालयले यस कुरामा कहाँ त्यस्तो पाइन्छ त्यसको नर्सरी कसरी गर्ने जस्ता कुराहरूमा ध्यान दिने सडक मन्त्रालय ए भौतिक पूर्वाधार तथा के भन्छ सडक यातायात के भन्छ उसले बाटामा चाहिँ त्यो अलिक तल नखस्नका लागि के भन्छ डिफेन्स वालहरू के बनाउनुपर्छ भित्तापट्टि नाली भएका अब सिङ्गल लेनका सडक बनाउँदै नबनाउने डबल लेनका मात्रै बनाउने नाली सहितको बनाउने बाटाको छेउमा चाहिँ नभत्किने खालका यसो देखाउनका लागि मात्रै होइन कि सङ्केत चिन्हको रूपमा होइन कि साँच्चै ती प्रोटेक्टरको रूपमा चाहिँ रहने गरी त्यस्ता खालका चाहिँ बनाउने त्यस ढङ्गले डिजाइन पनि गर्ने र त्यस ढङ्गले सडक निर्माण गर्ने हवाईको सन्दर्भमा भर्खरै हामीले त्यत्रो के भने विगत छ 18 मान्छेको निधन भएको विगत छ दृश्य एयरपोर्टमा टेकअफ गर्ने बित्तिकै खसेर त्यस्तो विगत छ दृश्य हामीले देख्नु पऱ्यो र हामीले पानी जहाज चलाउने भनेका छौँ यो पानी जहाज चाहिँ दुर्घटना त्यति हुँदैन साधारणतया पानी जहाज अब कहिले कहिले ठुला ठुला आदि तुफानहरूले त्यस्ताले चाहिँ दुर्घटना हुनसक्छ के सुनामी जस्ता कुराहरूले दुर्घटना हुने कुरा भेट्यो त्यस्ता कुराहरूलाई हामीले ध्यान दिने र पानी जहाज चाहिँ चलाउनै पर्छ हामीले हनुमान नगरबाट एउटा चाहिँ त्रिवेणीबाट अर्को त्रिवेणीबाट त अझ माथि आउँछ भनेपछि यो के अरे के नाम भयो हाम्रो यहाँ माथि देवघाटसम्म आउँछ जहाज भन्ने कुरा छ देवघाट आएन भने तलतिर त्यो भरतपुरको छेउछाउ छ नि गैँडाकोट भरतपुर यतातिर बनाउन सकिन्छ नि
त्यहाँ मजाले बनाउन सकिन्छ। भएन भने तर त्रिवेणीमै भए पनि केही फरक परेन, त्रिवेणीमा बनाऊ र त्यहाँसम्म त्यहाँ के भन्छ त्यो सानो बन्दरगाह नै के भन्छ त्यसलाई अर्कै नाम छ त्यसको, त्यो बनाउने र हनुमान नगरमा पनि बनाउने। चार रुपियाँ भाडा पर्छ भने त्यो ठाउँमा एक रुपियाँ सत्तरी पैसा पर्छ भनेर पहिले नै स्टडी भएको थियो। अहिले पाँच रुपियाँ पर्छ भाडा भने त्यसमा दुई रुपियाँमा आइपुग्छ मजासँगले। अर्को धेरै दिन घुमाइरहनु पर्दैन, केही घन्टामा आइपुग्छ सजिलोसँग। र हामीले अरू धेरै कहीँ केही नजचाइकन समुद्रको चिज समुद्रबाटै उसमा अर्को ठुलो जहाजबाट सानोमा सिफ्ट गरेर यहाँ लिएर आउन सक्छौँ। एकदम सस्तो पर्छ, छोटो छिटो छरिटो अनेक चिजमा चाहिँ राम्रो हुन्छ। त्यस कारण यो पानी जहाज अहिले अरूका विभाग छन्, पानी जहाजको रेलवे विभाग छ, उसको छैन। र रेलवेको सम्बन्धमा पनि उपयुक्त ढङ्गले अगाडि बढौँ। रेल जनकपुरमै रेल थप्नु पर्यो भन्ने माग, म त्यहाँ जाँदाखेरि यस्तो भिड्ने मान्छेहरूको, हामीलाई पुगेन रेलले अरू थपिदिनुपर्छ भन्ने त्यहाँ छ। चारवटा रेल थप्नुपर्छ भन्ने छ, त्यो यातायात मन्त्रालयले त्यो विचार गरेर त्यसलाई अगाडि बढाउने काम पनि गर्नुपर्छ। र अघि हामी भन्दैथ्यौँ यो प्रिपेरेटोरी यो रिस्क म्यानेजमेन्टको कुरा र नेचुरल डिजास्टरको सम्बन्धमा, नेचुरल डिजास्टरको सम्बन्धमा पनि गृह मन्त्रालय नै त्यसमा अग्रसर हुनु पर्ला। यसमा एउटा चाहिँ यो राज्यले सुविधा दिने भनेर गरिब परिचय पत्र बाँड्दैछौँ। गरिब परिचय पत्रले चामल पनि दिँदैन, दाल पनि दिँदैन, केही पनि दिँदैन। बुढाबुढीलाई दुध पनि दिँदैन, केटाकेटीलाई दुध पनि दिँदैन, केही न्युट्रिसन पनि दिँदैन, परिचय पत्रले केही दिँदैन। त्यो परिचय पत्र हामीले किन दिएको भन्ने कुराको अर्थ चाहियो नि। के सहुलियत पाउँछ उसले, हस्पिटलमा के पाउँछ, यातायातमा के पाउँछ, पसलमा के पाउँछ, सरकारबाट के पाउँछ, यसको अलिकति हामीले छलफल गरेर। र अर्को हामीले केही अभ्यास गऱ्यौँ, बागमतीको किनारमा यो तल के अरे निजगढभन्दा के भन्छ त्यो ठाउँ निजगढै हो क्या, होइन बागमतीको कर्मैया पारिपट्टि हो, वारिपट्टि पर उहीँ बागमतीकै किनारमा छेवैमा यसो तलतिरपट्टि आवासहरू घरहरू बनाएको छ नि, सरकारले बनाएको छ घरहरू बनाएको, त्यहाँ कोही पनि बस्न आउन मानेन। हामीले कतिपय ठाउँमा आवास दिन खोज्यौँ मान्छेहरूलाई, तर ती ठाउँमा आउन मानेनन्। अहिले एकीकृत बस्ती जहाँ बसाएका थियौँ हामी, एकीकृत बस्ती बसाएर खुसी त भयौँ, तर के भयो भने उनीहरूले कुखुरा पाल्न पाएनन्, त्यहाँ घर मात्रै छ। किचन सहितको टोइलेट बाथरुम सहितको घर बनाइदियौँ हामीले, सोलर पनि राखिदिएको छ, बत्ती पनि बल्छ, तर उनीहरू त्यो घरमा बस्न नमानेर फेरि फर्केर उहीँ एउटा छाप्रो हालेर, किन त्यहाँ कुखुरा पनि पाल्न पायो, गाई पनि पाल्न पायो, भैँसी पनि पाल्न पायो, व्यवसाय भएन अनि बसेर मात्रै के गर्ने, खानेकुरा कहाँबाट आउँछ भन्ने कुरा हो। त्यस कारण व्यवसायसँग जोडेर आवास लानुपर्ने रहेछ भन्ने कुरालाई हामीले ध्यान दिएर काम गर्नु पर्यो। र यसमा अब यसरी यो आवास जनता आवास कार्यक्रम पनि हामीले चलाइराखेकै छौँ र एकीकृत बस्ती विकासका कार्यक्रमहरू पनि चलाइराखेका छौँ। त्यसलाई व्यवसायसँग जोडेर उनीहरूको खुसीसँग जोडेर यहाँ काठमाडौँमा हामीले सुकुम्बासी बस्ती सुकुम्बासीलाई यहाँ बस्तीबाट हटाएर उहाँ लगेर राख्ने भन्यौँ एकान्तमा। त्यो एकान्तमा घर बनाइदिएको छ, पक्की घर राम्रा छ, फ्ल्याट छ, भर्ने बस छन्, के अरे बसहरू छन्, घरहरू छन् बस्नका लागि, तर त्यहाँ बसेर के गर्ने भन्छ, त्यहाँ बसेर के गर्ने, त्यहाँबाट बजार कहिले पुग्ने, त्यहाँबाट बजार पुग्दाको भाडा कहाँबाट आउँछ। त्यसो भएर ती घर
जतिसुकै राम्रा दामी भए पनि सुविधा सम्पन्न भए पनि काम लागेनन् सुकुमारीलाई। त्यो खालको स्थितिबाट हामीले शिक्षा लिएर त्यसको समीक्षा गरेर अब प्र्याक्टिकल वेमा जानु पर्यो, के भएर जति तिनीहरूमा किन मान्छे बस्यो अनि त्यही अभ्यास चाहिँ निरन्तर फेरि बनाइराखेका छौँ, घर बसाउन खोजिराखेका छौँ, उनीहरू बस्दैनन्, सरकारको खर्च भइराखेको छ, घर चाहिँ खाली भइरहेको छ। त्यो खालको स्थितिको समीक्षा गर्ने र हामीले दिएका परिचय पत्रहरूको गरिब परिचय पत्र आदि इत्यादिको मैले अघि नै भने कहाँ कहाँ के केमा चाहिँ विद्युत महसुलमा छुट हुन्छ कि केमा छुट हुन्छ कि टेलिफोन महसुलमा छुट हुन्छ कि जस्ता कुराहरू यस कुरामा ध्यान दिने। अर्को चाहिँ एउटा के भने अब प्रायः के देखिन्छ भने फेसनै जस्तो देखिन्छ, 2 लाखका मोबाइल 3 बोकेका देखिन्छ। 2 लाखको मोबाइल एउटा बोकेपछि अर्को मोबाइल चाहिँ 10,000 माथिको बोक्न नपाउने, किन बोक्नु पर्यो सबै? तपाईँलाई आधुनिक सुविधाको प्रयोग गर्नुहुन्छ भने एउटा मोबाइल भयो, यसो साथीहरूको हातमा यत्रो बिटो हुन्छ क्या मोबाइलको, यत्रो बिटो हुन्छ अनि कतिका हुन्छन् भन्दा त्यही लेटेस्ट मोडलका हुन्छन् क्या सबै, एउटा स्यामसङको हुन्छ, एउटा चाहिँ उसको हुन्छ, एप्पलको हुन्छ, एउटा केको हुन्छ, यसरी चाहिँ दामी मोबाइल त्यत्रो दिन कति अरे भन्दा 25 भने जस्तो भयो क्या। त्यो एकजनालाई सोधेछन् 25 भनेर अनि यसो हेरेछ त्यो घडीलाई, यो औलाले देखाए पनि हुन्छ नि त्यो घडीलाई कति पर्छ, औँठी लाएर औँठी लाएर 25 अनि त्यसलाई कति पर्यो भन्दा अर्कोले चाहिँ थाहा छैन भनेर यहाँ मन्द्रला सुनको दाम 25 भनेर भने विशेष स्टाइलले 25 त्यस्तै भयो क्या। त्यति किन गर्ने कमसम हामीले अलिकति नमुना देखाउनु छ, एउटा लट्री छ मोडर्न फेसिलिटीको सबै कुरा गरौँ दार्जिलिङ ती 3 चाहिँ त्यस्ता किन बोक्ने, मान्छेले ईर्ष्या गर्छन् क्या। त्यसो भएर ती 3 मोबाइल चाहिँ महँगा नहुनु, 2 पनि महँगा नहुनु, एउटासम्म त ठिक छ महँगै बोक्नु तर फेसिलिटी त्यसमा सबै प्रयोग गर्न पाइहालिन्छ भने, अर्को चाहिन्छ भनेदेखि फोन फान गर्नको लागि ठिक छ। मैले बुझिहाल्छ भने पनि सानो सानो एउटै नै सुनिन्छ, अब यो मोबाइल फोनवालाले पनि अब मेरो विरोध गर्नै भयो, यो कुरा बाहिर भइहाल्छ भनेपछि तिनीहरूले यो प्रधानमन्त्री चाहिँ खासै गतिलो मान्छेलाई प्रधानमन्त्री बनाइएनछ, हाम्रो व्यापारमा घाटा हुने भयो, 3 मोबाइल बोकेका ठाउँमा नबोक्नु भनिदियो खैर। अब यो हाम्रा कतिपय कार्यालयहरू कतिपय कामहरूलाई यो निजी क्षेत्रको लगानी मैत्री र व्यवसाय मैत्री पनि बनाउनुपर्छ, त्यस कुरामा ध्यान दिउँ। निजी क्षेत्रको लगानी यो राजस्व अनुसन्धान भयो, सम्पत्ति शुद्धिकरण भयो, कम्पनी रजिस्ट्रार भयो, खाद्य अनुसन्धान, गुणस्तर नियन्त्रण आदिका काम कारबाहीहरू यसलाई बनाउँ। अनि अर्को कुरा हामीले चाहिँ यो क्वारेन्टाइनको स्थापना गर्ने, यो कुरा चाहिँ हाम्रो सागसब्जी हाम्रो खाद्यान्न पनि गुणस्तरको छ भने मात्रै बाहिर पठाउने, बाहिरको पनि हामीले पुरा गर्ने, 3 समय दिने, सागसब्जी त 3 भइसक्छ नि त 3 ठिक गर्नु पर्यो, हामीले किसानहरूलाई पनि भन्ने अब 3 गुणस्तर भएन भने व्यापार हुँदैन, त्यो कुरा बताएपछि उनीहरूले गुणस्तरको बनाउँछन्
विषादीको कसरी प्रयोग गर्ने नगर्ने, कस्तो विषादी प्रयोग गर्ने नगर्ने, त्यसो गरेपछि पुग्दो विषादीको कमसेकम हामीले त्यसलाई प्रोत्साहन गर्नु पऱ्यो, विषादी उत्पादन बायो उसबाट विषादी उत्पादनमा हामीले चाहिँ जोड गर्नु पऱ्यो, केमिकल विषादी होइन, त्यसमा ध्यान दिनु पऱ्यो। यस्ता खालका कामहरूदेखि लिएर अरू प्रकारका निजी क्षेत्रलाई पनि असुविधा र अनेक झन्झट आदि इत्यादिको ठुलो शिकायत छ। यो शिकायत यत्तिकै होइन, शिकायत गर्नै पर्ने खालको स्थिति सरकारी क्रियाकलाप र रवैयाले बनाएको छ, त्यस कारण सरकारको तर्फबाट त्यस्तो नहोस् भन्ने। व्यावसायिक क्षेत्रका गुनासाहरू पनि थुप्रो सुनिया छन्, व्यावसायिक क्षेत्रलाई गुनासोमा पर्न नदिने र हामीले गुनासोबाट अलिक मुक्त गर्ने, आम जनताका गुनासा भन्नै नसक्ने, गुनासो पुर्याउनै नसक्ने छन् नि त, कस्तो हुन्छ त्यहाँ? एउटा कर्मी भनेर गयो भने, एउटा त्यो युट्युबर बोकेर कर्मी गयो भने सबै कार्यालय थर्कमान हुने, एउटा दुखी गरिब गयो भने त्यसलाई त मान्छे नगर्ने, त्यो छ नि त, त्यो खालको तरिका अन्त्य गर्नु पर्यो। र सबै कुरामा चाहिँ हामीले राज्यको काम सेवा सुविधा पुर्याउने हो, हामीले अल्झाउने होइन, र कानुनको प्रयोग उपभोक्तालाई अनुकूल हुने गरी, जनतालाई अनुकूल हुने गरी कानुनको प्रयोग र व्याख्या अनुकूल हिसाबले गर्ने, अल्झाउन र अप्ठ्यारो पार्नका लागि होइन। हाम्रा कानुनहरू धेरै चाहिँ निषेधात्मक भए, नियन्त्रणात्मक भए, सहुलियत दिने खालका र सेवा पुर्याउने खालका भएन। सेवा पुर्याउने हो कानुनको मुख्य उद्देश्य, त्यस कारण हामीले कानुन बनाउँदा, तिनको व्याख्या गर्दा, तिनको कार्यान्वयन गर्दा जनतालाई अनुकूल हुने गरी कानुनको व्याख्याहरू गर्नु पर्यो। र जो जहाँ जोसँग सम्बन्धित छ त्यो आफू जिम्मेवार हुनैपर्छ, सम्बन्धित मान्छेले जिम्मेवार हुनुपर्छ। गर्नुपर्ने कामहरू थुप्रो छ, हामीले अनुसन्धान विभागलाई मैले सोचिराखेको छु, अनुसन्धान विभागलाई हामीले अत्यन्त प्रभावकारी बनाउनुपर्छ। पहिलेको अनुसन्धान विभागको स्थितिबाट अलिक हुँदैन, हामीले त्यो बालुवामा पानी खनाए जस्तो मात्रै हुने खालको अवस्थाले काम चल्दैन, त्यसलाई साँच्चै प्रभावकारी बनाउनु छ। त्यसका निम्ति अब अनुसन्धान विभाग आफै दोषी छ भन्दा होइन, नीति दोषी छ, सरकारको काम गराइ दोषी छ, त्यसलाई इफेक्टिभ बनाउन कसैले केही गरेकै छैन। त्यस कारण दरबन्दीको स्थिति हाम्रो सबै यताउता हेर्दा, सेनाको प्रहरीको सशस्त्र प्रहरीको अनुसन्धानको दरबन्दीको स्थिति ठिकै लाग्छ, मोटामोटी तलमाथि पर्ला, अलिअलि थपघट गर्नुपर्ने हुन सक्ला, तर आम रूपमा दरबन्दीको स्थिति ठिक छ, यतिले चल्छ, यो ठिकै हुन्छ। दरबन्दीको हिसाबमा सुविधा सहुलियतको हिसाबमा कम छ, होइन म यता ढल्किएर बोल्न नसुनिया हो, ठिक छ, सुनिन्छ, मैले सकेँ पनि अब। र यी विभिन्न समस्याहरू छन् नि, हामीले सहकारीको समस्या भनेका छौँ, के को समस्या भनेका छौँ, यस्ता समस्याहरू अब यिनीहरूलाई कन्टिन्यू समस्याको रूपमा रहन दिनु हुँदैन, र हामीले थालेका काम फास्ट ट्र्याक होस् कि अर्को होस् कि अर्को, यी सबै कामलाई अब साँच्चै फास्ट ट्र्याकमा, सिङ्गै देश फास्ट ट्र्याकमा कुद्नु पर्यो, डेभलपमेन्ट फास्ट ट्र्याकमा कुद्नु पर्यो, सर्भिस फास्ट ट्र्याकमा उपलब्ध गराउनु पर्यो, सबभन्दा छोटो समयमा सबभन्दा धेरै उपलब्धि कसरी लिने, छोटो समयमा धेरै काम कसरी गर्ने, यी चिजहरू गर्नु पर्यो। र मलाई लाग्छ आज मैले भन्नुपर्ने मुख्य मुख्य कुराहरू यिनै हुन्। र मैले अलिक सबै अस्ति साथीहरूले प्रस्तुत गर्नुभएका प्रतिवेदनहरू सबै अध्ययन राम्ररी गर्न पाएको छैन,
अस्ति सुनेको भर र अलिअलि मोटामोटी यसो हेरेको भर र बाँकी चाहिँ मैले आफैले विचार गरेको भर तिनवटा कुराको संमिश्रणमा मैले के भन्नु खोजे गर्न खोजे हो। त्यसर्थ फेरि फेरि पनि हामी मन्त्रालयगत विभागगत रूपमा पनि गर्नेछौँ, सेनाको पनि प्रहरीको पनि सबैको पनि हामी त्यस अनुसार चाहिँ हेर्नेछौँ र कसरी त्यसलाई बढीभन्दा बढी प्रभावकारी ढङ्गले प्रयोग गर्न सकिन्छ त्यो हेर्नेछौँ। सबैका समस्या समाधान गरिनुपर्छ, ब्युरोक्रेसीका पनि सबैका, जङ्गी होस् निजामती सेवा होस्, सबैका समस्या समाधान गरिनुपर्छ, सबैबाट पर्याप्त काम सरकारले लिनुपर्छ। यही नीतिमा अगाडि बढिनेछ। म फेरि सबै साथीहरूलाई आश्वस्त पार्न चाहन्छु, ढुक्कले काम गर्नुहोस्, ढुक्कले। यो स्थिरता स्थायित्व भएको सरकार हो, यो भिजन भएको कुरा बुझ्ने र कसरी अगाडि बढ्ने भन्ने सङ्कल्प पनि भएको, प्रतिबद्धता पनि भएको, दृष्टिकोण पनि भएको यो सरकार हो। त्यस कारण यसले परिवर्तन ल्याउने गरी काम गर्छ।